यो फर्मुला भयो होला है। एकचोटि यी फर्मुला मध्ये चाहिँ एकचोटि यो फर्मुला हेरौँ है त। यो फर्मुलामा है यो फर्मुलामा के छ भन्दाखेरि चाहिँ एनको पावर त्यो तलको के अरे एस प्लस प्लस माइनस ईको पावर एन छ नि होइन, त्यति एन जेनरलवाला टर्म चाहिँ हामीले खासै युज गर्नु पर्दैन। नर्मली हामीले म्याक्सिमम् चाहिँ यो खालको फर्मुलाहरू इन्काउन्टर हुन सक्छन् क्या, यो खालको एक्सप्रेसन भनेको एस प्लस माइनस ए को पावर 2 भनेको यो स्क्वायरसम्म चाहिँ हाम्रो प्रब्लममा हामीले भेटाउँछौँ क्या है, सर्किट सल्भ गर्दाखेरि एनको भ्यालु माथिसम्म पुगिराख्नु पर्दैन क्या है त। अब त्यो राख्दाखेरि के हुन्छ त, यहाँ एनको पावर 2 राख्दाखेरि टीको पावर के हुन्छ, यहाँ 2 माइनस 1 हुने भयो, ईको पावर जस्ताको तस्तै है, प्लस माइनस एटी, अनि त्यस पछाडि तल के हुन्छ त एन माइनस 1 को फ्याक्टोरियल हुन्छ यहाँ, ठिक छ। यो भइसके पछाडि हामी डाइरेक्टली अब यसको फर्मुला सिधै यसको फर्मुला पनि यो लिस्टमा एड गरिहालौँ है। 1/s प्लस माइनस ए को स्क्वायरको इन्भर्स चाहिँ के हुन्छ त, टी ई को पावर यो प्लस माइनस प्लस एटी हुन्छ है। डाइरेक्टली यो फर्मुला याद गरे भयो क्या है त, ठिक छ। एनको पावर 2 सम्म मात्रै हामीले हिसाब गर्दाखेरि त्यतिसम्म मात्रै हाल्छ क्या हाम्रो यो कोर्समा चाहिँ। त्यही भएर यो फर्मुला यो तल यो भर्खर लेखेको फर्मुला नि एड गरौँ अनि भयो। लेख्यो होला है, अहिले फेरि कहाँबाट आयो भनेर कन्फ्युज हुन पाइँदैन है। म अगाडि बढेँ है त अब है। अब हामीले ल्याप्लेस ट्रान्सफर्म युज गरेर सर्किट एनालाइसिस गर्दाखेरि चाहिँ यो पार्सल फ्र्याक्सन एक्सपान्सनको फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ क्या है। अब त्यहाँ एकचोटि हामीले सर्किट इक्वेसन लेखिसक्छौँ होइन, सर्किट इक्वेसन लेखेर त्यहाँ ल्याप्लेस ट्रान्सफर्म अप्लाई गर्छौँ, अनि ल्याप्लेस ट्रान्सफर्म अप्लाई गरेर त्यहाँ चाहिँ एउटा इक्वेसन निकाल्छौँ क्या है, क्वोसिएन्ट निकाल्छौँ, क्वोसिएन्ट जुन चाहिँ एज अ पोलिनोमियल अफ एस हुन्छ क्या है। अब त्यसलाई हामीले चाहिँ के गर्नु, त्यही मानव यस्तो खालको आउँछ नि, यहाँ आइएस इक्वल टु मानव हामीसँग करेन्ट छ होइन, त्यो हामीले त्यसलाई फर्मुलालाई छोरी मोडिफाई डिफरेन्सियल इक्वेसन बनाएर त्यसको ल्याप्लेस ट्रान्सफर्म लिइसकेर डिपेन्डेन्ट भ्यारिएबलको जुन यो चाहिँ एक्सप्रेसन हुन्छ एस यो आइएस इक्वल टु समथिङ कुनै एउटा पोलिनोमियल पिएस अर्को पोलिनोमियल हुन्छ क्या है। अब हामीले यो पोलिनोमियल जुन छ यो पोलिनोमियललाई हामीले यो यहाँ इन्भर्सवाला जुन डाइरेक्ट फर्मुलाहरू छन् नि, यी फर्मुलामध्ये यी फर्मुलाहरूको कम्बिनेसनमा हामीले यसलाई चाहिँ एक्सप्रेस गर्न सक्यो भनेदेखि चाहिँ डाइरेक्टली हामीले के गर्न सक्छौँ त, यसरी यसको इन्भर्स यो भनेर भन्न सक्छौँ क्या है। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, यो चाहिँ यो ल्याप्लेस ट्रान्सफर्म युज गरे पनि हामीलाई चाहिँ हाम्रो एक्सप्रेसनहरू जुन छ टाइम डोमेनमै चाहिन्छ होइन, टाइम डोमेनमै निकाल्दाखेरि हाम्रो त्यो भ्यारिएबलको चाहिँ वेभ फर्म कस्तो हुन्छ थाहा पाउन सकिन्छ है। त्यही भएर चाहिँ हामीले पार्सल फ्र्याक्सन एक्सपान्सन युज गर्छौँ है त ल्याप्लेस ट्रान्सफर्म युज गरेर गर्ने एनालाइसिसहरूमा। अब पार्सल फ्र्याक्सन एक्सपान्सन गर्ने तरिकाहरू पहिला सिकिसक्या हो होइन, तर अर्को सानो यो सर्किटमा युज हुनुको लागि एकदम ह्यान्डी मेथड चाहिँ के छ भन्दाखेरि यो हेभिसाइड्स पार्सल फ्र्याक्सन एक्सपान्सन थ्योरम छ है त। यसमा चाहिँ सर्टेन फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू युज गरेर हामीले चाहिएअनुसार त्यो फर्मुला युज गरेर हामीले के गर्छौँ, पार्सल फ्र्याक्सनमा यो आइएसको जुन क्वोसिएन्ट आएको छ त्यो क्वोसिएन्टलाई चाहिँ पार्सल फ्र्याक्सनमा डिभाइड गर्छौँ। त्यो डिभाइड गरिसके पछाडि चाहिँ हामीलाई चाहिएको यस्तो खालको एक्सप्रेसनहरूको टर्ममा डिभाइड गर्छौँ, अनि यस्तो खालको एक्सप्रेसनलाई हामीले डाइरेक्टली इन्भर्स लियो भनेदेखि चाहिँ सिधै हामीले यसरी लेख्न सक्छौँ क्या है। अहिले इक्जाम्पलमा थाहा भइहालिन्छ है त। सबभन्दा पहिला चाहिँ पार्सल फ्र्याक्सन एक्सपान्सन गर्ने तरिका हेरौँ है त। हेभिसाइड्स पार्सल फ्र्याक्सन एक्सपान्सन थ्योरम छ है। अब यसरी माथिबाट चाहिँ हामीले केभिएल इक्वेसन लेखेर केभिएल अथवा केसिएल इक्वेसन लेखेर हामीले यो हाम्रो डिपेन्डेन्ट भ्यारिएबललाई चाहिँ यसरी एउटा पोलिनोमियल इन एसको क्वोसिएन्टको टर्ममा चाहिँ हामीले यसरी लेख्न सक्यौँ भने होइन सक्यौँ। अनि यसैलाई हामीले पार्सल फ्र्याक्सन गर्नु पऱ्यो भने पार्सल फ्र्याक्सन केमा डिपेन्ड गर्छ त, यो
पार्सल फ्र्याक्सनमा जुन हामीले नम्बर अफ फ्र्याक्सनहरू अकर हुन्छन् त्यो अकर हुने फ्र्याक्सनको एमाउन्ट चाहिँ केमा डिपेन्ड गर्छ, क्युएस भने पोलिनोमियलको डिग्री है, जति डिग्री छ त्यतिवटा नै के हुन्छ त रुट्स हुन्छ नि, त्यतिवटा नै फ्र्याक्सनमा हामीले चाहिँ के गर्न सक्छौँ त त्यसलाई कुनै पोलिनोमियल्सकै त्यसको डिग्री एन छ भने त्यसको रुट्स एनवटा हुन्छन् भनेपछि त्यसलाई एनवटा फ्याक्टरमा हामीले कन्भर्ट गर्न सक्छौँ नि होइन, त्यही गरेर छ यहाँ। अब अहिले चाहिँ के भनौँ त, यहाँ क्युएसको डिग्री चाहिँ एन छ भन्ने एजुम गरौँ। अब एन भइसके पछाडि क्युएसको चाहिँ नेचर अनुसार, क्युएसको रुट्सको नेचर कस्तो छ त्यो अनुसार चाहिँ हामीले डिफ्रेन्ट 3टा केसेसहरू बनाएर चाहिँ हामीले यो फर्मुलाहरू डिराइभ गरेका छ है त यहाँ, ठिक छ। अब केस 1मा हेरौँ। केस 1मा चाहिँ क्युएसको रुट्सहरू चाहिँ सबै सिम्पल खालको आइदियो भने क्या है, सिम्पल रुट्सहरू भनेको होल नम्बरमा आइदियो भने क्या है, ठिक छ। सबै डिफ्रेन्ट नम्बरमा आइदियो भनेदेखि त्यसलाई चाहिँ हामीले के गर्छौँ त, मानौ यो चाहिँ अब क्युएसको रुटहरू चाहिँ S1 S2 SJ SN हुँदै जम्मा एनवटा रुट्सहरू आयो। अब भनेपछि क्युएसलाई हामीले एनवटा फ्याक्टरमा हामीले डिभाइड गर्न सक्छौँ। अब एनवटा फ्याक्टर भइसकेपछि त्यो फ्र्याक्सनलाई हामीले यो पिएस बाई क्युएसलाई चाहिँ एनवटै फ्र्याक्सनमा हामीले चाहिँ के गर्न सक्छौँ, त्यसलाई डिभाइड गर्न सक्छौँ नि होइन। यसरी चाहिँ एनवटा फ्र्याक्सनमा यसरी डिभाइड गऱ्यौँ। अब डिभाइड गर्दाखेरि यो माथिको कोफिसिएन्ट निकाल्नु भनेकै हाम्रो के हो त, पार्सल फ्र्याक्सन एक्सपान्सनको मेन एम हो नि त होइन। अब यो कोफिसिएन्टहरू निकाल्नलाई चाहिँ हामीले पहिला जुनियर क्लासहरूमा होइन, हाई सेकेन्डरी स्कुलमा पढेका तरिकाबाट गर्दा पनि भयो होइन। त्यही तरिका युज गरेर एउटा डाइरेक्टली फर्मुला हामीले चाहिँ युज गर्छौँ, यहाँ फर्मुला डिराइभ गरिएको छ, त्यो त्यही फर्मुला युज गरेर हामीले सर्किटमा चाहिँ प्रब्लमहरू सल्भ गर्छौँ क्या है। अब तीमध्ये यो K1 K2 KJ KN भनेको चाहिँ हाम्रो यो करेस्पोन्डिङ फ्याक्टरको चाहिँ माथिल्लो त्यसको चाहिँ कोफिसिएन्ट हो नि होइन। त्यो कोफिसिएन्ट मानौँ केजे निकाल्नु पऱ्यो भनेदेखि, कुनै एउटा कोफिसिएन्ट केजे निकाल्नु पऱ्यो भनेदेखि चाहिँ के गर्छौँ त, यो पिएस हाम्रो ओरिजिनल जुन फ्र्याक्सन छ त्यो ओरिजिनल फ्र्याक्सनलाई जस्ताको तस्तै राख्छौँ है, पिएस बाई क्युएस, ठिक छ नि। हामीले केजे निकाल्नु परेछ यहाँ होइन, केजे निकाल्नु परेछ, पिएस बाई क्युएसलाई जस्ताको तस्तै राख्छौँ। त्यस पछाडि त्यो फ्र्याक्सनलाई चाहिँ यो केजेको यो डिनोमिनेटर छ त्यो डिनोमिनेटरले मल्टिप्लाई गर्छौँ, ठिक छ। त्यो मल्टिप्लाई गरिसके पछाडि यसमा चाहिँ एसको भ्यालु हाम्रो यो डिनोमिनेटर हुने गरी एसको भ्यालु राखिन्छ। यो केसमा एसको भ्यालु कति राख्दा यो पुरै एक्सप्रेसन 0 हुन्छ त, एसको भ्यालु माइनस एसजे राख्दाखेरि हाम्रो एक्सप्रेसन पुरै 0 हुन्छ नि होइन। भनिसकेपछि यहाँ एस इक्वल टु माइनस एसजे राख्छौँ है त। यो फर्मुला भयो हाम्रो रुट्स चाहिँ सिम्पल रुट्सहरू हुँदाखेरि। अब सिम्पल रुट्स भनेको कस्तो भन्ने एउटा सानो इक्जाम्पल मैले देखाएको छु यहाँ है। अब हाम्रो चाहिँ इक्जाम्पलमा हेरौँ, पिएस बाई क्युएस भनेको एउटा क्वेसन छ, यिनीहरू चाहिँ फ्र्याक्सन अफ पोलिनोमियल इन एस भयो होइन, पिएस बाई क्युएस। त्यसको चाहिँ ओरिजिनल फ्र्याक्सन चाहिँ यस्तो खालको छ भन्ने एज्युम गरौँ है, ठिक छ, यो खालको छ। अब यसलाई डिफ्रेन्ट फ्र्याक्सनहरूमा यसलाई के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्नको लागि हामीलाई के चाहियो त, सबभन्दा पहिला यसलाई चाहिँ हामीले लिनियर फ्याक्टर अफ एसमा कन्भर्ट गर्नु पऱ्यो क्या है, भनेको यसको फ्याक्टरहरूमा कन्भर्ट गर्नु पऱ्यो। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्छौँ। फ्याक्टराइजेसन गरिसके पछाडि यस्तो खालको आयो S+3 S+4 भनेको 3 4 भनेको फरक नम्बर हुन् होइन, यो रियल नम्बर आएको छ भनेपछि यस्तो खालकोलाई हामीले के भन्छौँ त, सिम्पल रुट्स भनिन्छ क्या है। अहिले यो केसमा दुईवटा मात्रै छ होइन, दुईवटा फ्याक्टरमा हामीले डिनोमिनेटरलाई फ्याक्टराइज गर्न सकिएको छ भनिसके पछाडि अब यसलाई चाहिँ के गरौँ त, यो फ्र्याक्सनलाई चाहिँ यो फर्ममा लेखौँ है, यहाँ भने जस्तै यो फर्ममा लेखौँ। अब हामीले K1 को भ्यालु निकाल्नु पऱ्यो क्या यहाँ है त, K1 र K2 को भ्यालु निकाल्नु पऱ्यो। त्यो दुईवटाको भ्यालु निकाल्न चाहिँ के गर्छौँ त, हामीले हेभिसाइड्स पार्सल फ्र्याक्सन एक्सपान्सन मेथड युज गर्छौँ है, ठिक छ। यो मेथडलाई चाहिँ हेभिसाइड्स पार्सल फ्र्याक्सन एक्सपान्सन मेथड भनिन्छ क्या है। अब K1 निकालौँ होइन, K1 निकाल्नको लागि हाम्रो पिएस बाई क्युएस भनेको, पिएस बाई क्युएस जुन यो छ नि होइन, यो भनेको चाहिँ हाम्रो अहिले के छ त, यो फ्र्याक्सन हो है, यो फ्र्याक्सन भनेको पिएस बाई क्युएस हो। त्यसलाई हामीले जस्ताको तस्तै यहाँ राख्यौँ, ठिक छ, जस्ताको तस्तै राख्यौँ। अनि यो फ्र्याक्सनलाई चाहिँ केले मल्टिप्लाई गऱ्यौँ, यो K1 को डिनोमिनेटरले, K1 को डिनोमिनेटर के छ, यो छ, यसले मल्टिप्लाई गऱ्यौँ यहाँ है। अब यो मल्टिप्लाई गरेर आइसके पछाडिको जुन एक्सप्रेसन छ त्यसमा चाहिँ एसको भ्यालु राख्नु पऱ्यो। एसको भ्यालु कसरी राख्ने भन्दाखेरि एस यो एक्सप्रेसनमा हाम्रो यो जुन डिनोमिनेटर छ यसमा चाहिँ 3 को भ्यालु के अरे हाम्रो यो S+3 को भ्यालु जुन 0 हुने गरी एसको भ्यालु राख्नु पऱ्यो। त्यो भनेको एस इक्वल टु -3 राख्यो भने यो चाहिँ के हुन्छ, कम्प्लिटली 0 हुन्छ भनेपछि त्यही भएर चाहिँ एस इक्वल टु -3 राखेको क्या यहाँ है, ठिक छ। अब पहिला यहाँ ब्राकेटभित्रको काम गर्ने,
यो एक्सप्रेसनमा यो एक्सप्रेसन के हुन्छ, यो र यो दुइटै सेम सेम छ, क्यान्सल आउट हुन्छ भनेपछि बाँकी बसेकोमा यहाँभित्र चाहिँ -3 राखिदिने, त्यही गरेको। जहाँ जहाँ यस छ त्यहाँ -3 राखेको छ। यहाँ चाहिँ बाँकी बसेको कति 5s अपन s+4 बाँकी बसेको छ यहाँ भनेपछि -3 चाहिँ यहाँ लगेर राख्यो, -3 राख्यो यहाँ, -3 + 4 यो गर्दाखेरि कति भयो त -15 आयो है यहाँ k1 को भ्यालु, यसको भ्यालु। अब यसको भ्यालु निकाल्नु पर्यो, k2 को भ्यालु निकाल्नु है। k2 को भ्यालु निकाल्दा के गर्ने त, यो ps/qs जुन हाम्रो यो फ्र्याक्सन छ यसलाई जस्ताको तस्तै लगेर राखिदिने, त्यसपछि यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने, यो s+4 ले मल्टिप्लाई गर्ने, अनि यो पुरै एक्सप्रेसनमा चाहिँ आएको रिजल्टमा चाहिँ s+4 को भ्यालु चाहिँ 0 हुने गरी s को भ्यालु राख्ने। त्यो भनेको s = -4 राख्दाखेरि s+4 चाहिँ के हुन्छ 0 हुन्छ है। त्यसको लागि एक्सप्रेसन यहाँ छ है त, अघि भने जस्तै यहाँ गरिएको छ यहाँ, ठिक छ। हाम्रो ओरिजिनल फ्र्याक्सन भयो होइन, ओरिजिनल फ्र्याक्सन ps/qs, त्यसलाई चाहिँ अब k2 को डिनोमिनेटर भनेको के छ हाम्रो s+4 छ, s+4 ले मल्टिप्लाई गर्यो, अनि त्यसपछि यसलाई 0 हुने गरी चाहिँ s को भ्यालु राख्नु पर्यो, यो s+4 0 हुने गरी s को भ्यालु राख्नु पर्यो, त्यसको लागि चाहिँ -4 राखियो है। अनि यो एक्सप्रेसनमा यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो कति, यति बाँकी बस्यो, यति बाँकी बस्यो यहाँ है। त्यति बाँकी बसिसके पछाडि बाँकी बसेकोमा चाहिँ s को भ्यालु राखिदिने, त्यो गरेपछि के हुन्छ 5 × -4 यो भयो, गरी कति आयो त यो 20 आयो है। भनेपछि हाम्रो ओरिजिनल फ्र्याक्सन चाहिँ हामीले यसरी दुईवटा पार्टमा डिभाइड गर्न सक्यौँ। अब यसलाई यो एकचोटि हेरौँ यहाँ, यो इक्वल टु हामीले के लेख्न सक्यो त -15 अपन 1/s+3 छ नि होइन, s+3। अब s+3 को चाहिँ के छ त हाम्रोसँग ल्याप्लेस इन्भर्सको यसको हाम्रो डाइरेक्ट फर्मुला छ नि होइन। भनेपछि यसलाई चाहिँ हामी डाइरेक्टली इन्भर्स लिएर चाहिँ त्यसको फाइनल रिजल्ट लेख्न सक्यो है, यसरी कन्भर्ट गरिन्छ क्या है त, ठिक छ। यो चाहिँ सिम्पल रुट्सको केस भयो। अब मल्टिपल रुट्स आयो भने, मल्टिपल अर्डरको रुट्स आयो भने के है, भनेको हाम्रो जुन यो कोसेन्ट छ होइन, कोसेन्टको डिनोमिनेटर छ त्यो चाहिँ पर्फेक्ट स्क्वायर अथवा पर्फेक्ट क्युब है, त्यो खालको छ भनेदेखि चाहिँ त्यसलाई हामीले के गर्छौँ त, यसरी चाहिँ अब यसको QS को भ्यालु चाहिँ QS चाहिँ nth डिग्रीको चाहिँ पोलिनोमियल छ होइन, जुन चाहिँ पर्फेक्टली चाहिँ त्यसको चाहिँ n वटा सिमिलर रुट्सहरू आउँछन् होइन। त्यो आउँछन् भनेदेखि हामीले त्यसलाई के गर्छौँ, यसरी सिमिलर रुट्स अहिले के छ त, यहाँ हेर्दाखेरि सिमिलर रुट्स चाहिँ s1 छ भन्ने मानौँ, s1 चाहिँ n वटा आइदियो होइन। त्यो आउँदाखेरि चाहिँ त्यसलाई हामीले के गर्न सक्छौँ, यो फ्र्याक्सनलाई चाहिँ n वटा यसरी फ्र्याक्सनमा डिभाइड गर्न सक्छौँ होइन, मल्टिपल रुट्स हुँदाखेरि। अब यो केसमा सबभन्दा पहिला हामीले यो हाइएस्ट पावर अफ n, हाइएस्ट पावर जुन छ फ्र्याक्सनको त्यो पावरको कोफिसियन्टलाई निकाल्छौँ क्या। भनेको अहिले चाहिँ हाइएस्ट पावर कति छ, यो फ्याक्टरको हाइएस्ट पावर भनेको n छ, n को यो n पावर भएको जुन फ्र्याक्सन छ त्यो फ्र्याक्सनको कोफिसियन्ट kn लाई सबभन्दा पहिला निकाल्छौँ क्या है यसमा, यो केसमा, ठिक छ। त्यो निकाल्दाखेरि चाहिँ के कुन फर्मुला युज गर्छौँ त, kn = ps/qs * s प्लस यो फर्मुला है, s+s1 n युज गर्छौँ। त्यस पछाडि यहाँबाट आएको रिजल्टेन्टमा चाहिँ s = अब यो एक्सप्रेसन चाहिँ 0 हुने गरी, यो एक्सप्रेसन 0 हुने गरी s को भ्यालु राख्छौँ। त्यो भनेको चाहिँ s = -s1 राख्यो भने यो भ्यालु आउने भयो है, यो आयो है त। अब त्यस्तै गरी अब यो n को n भन्दा लोएस्ट पावरहरू क्या, लोएस्ट चाहिँ एक्सपोनेन्ट हुँदाखेरि त्यो ती एक्सपोनेन्टहरू भएको जुन डिनोमिनेटर छ तिनीहरूको चाहिँ माथिको कोफिसियन्ट निकाल्नलाई यो तलको फर्मुला युज गर्छौँ है, एकछिन है। ल मिल्यो अब त्यो कोफिसियन्ट निकाल्न चाहिँ यो तलको फर्मुला युज गर्छौँ है त। अब अहिले मैले कुनै एउटा पार्टिकुलर टर्म kj भनेर लिएँ, अब k2 पनि निकाल्न सक्यो यही फर्मुला युज गरेर। त्यो फर्मुला चाहिँ कसरी यहाँ हेरौँ त, यो फर्मुला युज गरेर निकालिन्छ है, योभन्दा पछाडिका kn लाई चाहिँ हामीले डाइरेक्टली यो फर्मुला युज गरेर निकालिन्छ है, अनि kj लाई चाहिँ यो पछाडिको फर्मुला युज गरेर निकालिन्छ। एकचोटि यो केस 2 को चाहिँ फर्मुला चाहिँ कपीमा नोट गरौँ है, इम्पोर्टेन्ट छ यो। म 5 मिनट टाइम दिन्छु ल, 5 मिनट नोट गरौँ त यति फर्मुला। केस 2 को चाहिँ, केस 1 को सहिले भइहाल्यो, केस 2 को अलिक थोरै याद गर्नुपर्छ, त्यही भएर
ल 5 मिनट दिएँ म। भयो होला है यो सारेर अहिलेसम्म सारिसक्नु पर्ने हो। ल एकचोटि यो फर्मुलालाई एकचोटि हेरौँ यहाँ होइन। यो केएन निकाल्ने फर्मुला त सेम भइहाल्यो है, केही यसमा केही चेन्ज आएन। अब केजे निकाल्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यो 1/n-जे, एन भनेको चाहिँ यसको हाइएस्ट पावर कति छ त्यो, अनि त्यस पछाडि यो केजेको डिनोमिनेटरको पावर कति छ, जे छ नि होइन, त्यसको डिफरेन्सको फ्याक्टोरियल, अनि भित्र डेरिभेटिभ गर्ने है त, डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएसनको अर्डर चाहिँ के छ, त्यही n-जे, n-जे डिफ्रेन्सिएसनको अर्डर। अनि त्यस पछाडि डिफ्रेन्सिएसन कसलाई गर्ने, यो माथिको यही एक्सप्रेसनलाई डिफ्रेन्सिएसन गर्ने हो क्या है, ठिक छ, अरू केही गर्ने होइन। यहाँ जस्ताको तस्तै ल्याएर यहाँ राखिदिएको छ यहाँ। त्यस पछाडि यो बाँकी यसपछि यहाँभित्र डिफ्रेन्सिएसन गरिसके पछाडि आएको रिजल्टमा चाहिँ बल्ल यो एक्सप्रेसनलाई 0 हुने गरी यसको भ्यालु राख्ने भनिसकेपछि यहाँ एस राख्यो भने के हुन्छ, यो 0 हुन्छ है, त्यो भयो। अब यस्तै खालको एउटा इक्जाम्पल हेरौँ, यही केसको एउटा इक्जाम्पल। अब यहाँ चाहिँ यो एक्सप्रेसन छ यहाँ है,
अब पी बाई एस बाई क्युएस चाहिँ हामीले यो एक्सप्रेसन लिएका छौँ यहाँ। अब यो एक्सप्रेसन चाहिँ यसो हेर्दाखेरि डिनोमिनेटर चाहिँ कति छ, अर्डर 3 को छ। अब यसलाई चाहिँ हामीले थोरै अलिकति 2-4% दिमाग लगायौँ भनेदेखि चाहिँ यसलाई हामीले यसरी लेख्न सकिन्छ क्या है, एस प्लस 4 को पावर 3 भनेर है, एस प्लस 4 को क्युब भनेर। ठिक छ, यो भनेको कति छ, यसको रुट चाहिँ 3वटा छन्, 3वटा 4 छ क्या, सिमिलर रुटहरू छन् 3वटा है त। भनेपछि यसलाई हामीले यो खालको फ्रेक्सनलाई चाहिँ हामीले के गर्न सक्छौँ त, यसरी 3टा पार्टमा डिभाइड गर्न सक्छौँ क्या है। ठिक छ, k1 बाई एस प्लस 4 प्लस k2 अब त्यो निकाल्नलाई सबभन्दा पहिला हामीले हाइएस्ट पावर जसको छ होइन, जुन चाहिँ डिनोमिनेटरको छ त्यसको चाहिँ कोफिसियन्ट निकालेका छौँ। यहाँ पनि त्यही गरेको छ नि होइन, यहाँ kn को निकाल्ने छ, त्यसै गरी यहाँ पनि हाइएस्ट पावर 3 छ, यहाँ 3 को k3 को निकाल्नु पऱ्यो। अब k3 को निकाल्दाखेरि चाहिँ सिम्पली के गर्ने भने यहाँ भने जस्तै पिएस बाई क्युएस जस्ताको तस्तै राख्ने, पिएस बाई क्युएस जस्ताको तस्तै राख्ने। त्यस पछाडि चाहिँ हामीले के गर्ने त, यसको डिनोमिनेटरले यसलाई मल्टिप्लाई गर्ने है। मल्टिप्लाई गर्दाखेरि चाहिँ के बाँकी बस्यो, यहाँ यो र यो पुरै क्यान्सल आउट भयो। अनि यो भ्यालु चाहिँ एसको भ्यालु कति राख्दाखेरि 0 हुन्छ त्यो विचार गर्ने। यहाँ त एस इक्वल टु -4 राख्दाखेरि 0 हुन्छ भनिसकेपछि बाँकी बसेको एक्सप्रेसनमा एस इक्वल टु -4 राख्ने। अब यो र यो क्यान्सल आउट भइसकेपछि बाँकी कुन बस्छ, यो बस्छ है, यो बाँकी बस्छ। अब यसमा चाहिँ यसको भ्यालु लगेर राख्यो हामीले है। अब यसो गर्दाखेरि यसलाई यसको फाइनल रिजल्ट चाहिँ 53 आउने भयो त k3 को भ्यालु। अब त्यस्तै गरी k2 निकाल्नु पऱ्यो है। k2 निकाल्नलाई चाहिँ के गर्ने त, यो n भन्दा लोअर पावरमा छ नि होइन, लोअर एक्सपोनेन्टवाला कोफिसियन्ट हो भनेपछि यसलाई के गर्ने, यो kj को फर्मुला युज गर्ने k2 निकाल्नलाई। ठिक छ, k2 निकाल्दा के गरेको छ यहाँ k2। अब k2 मा अब हाम्रो यो केसमा अहिले के छ त, n को ठाउँमा 3 छ। ठिक छ, अनि यो j को ठाउँमा के छ त 2 छ, यहाँ 2 लगेर राखियो, यो फर्मुलामा जस्ताको तस्तै लगेर राखियो यहाँ है। अनि त्यस पछाडि यसको डिफरेन्सिएसनको पावर पनि यहाँ जे छ त्यही हुन्छ, डिफरेन्सिएसनको अर्डर पनि 3 - 2 3 - 2 भयो। अनि यहाँभित्र लगेर चाहिँ यहाँ माथि जे थियो केही चेन्ज नगरी त्यही राखिदिने क्या यहाँ है, जस्ताको तस्तै। ठिक छ, यो कोफिसियन्ट राख्ने होइन है, यो फाइनलकै कोफिसियन्ट राख्ने, यही कोफिसियन्ट राख्ने पावर 3 भएकै। ठिक छ, अनि त्यस पछाडि बाँकी बसेको बल्ल सबभन्दा बाहिरपट्टि चाहिँ बल्ल चाहिँ के गर्ने त, यहाँभन्दा बाहिर यो भित्रको काम सकाइसके पछाडि यसको भ्यालु कति राख्ने भनेर चाहिँ यहाँ लेख्ने, एस प्लस एस इक्वल टु -4 भनेको यो एक्सप्रेसन 0 हुनुलाई के हुनु पऱ्यो त, एस इक्वल टु यसको भ्यालु -4 हुनु पऱ्यो नि होइन। यो फर्मुला लगेर राखिदिने है। ठिक छ, अब यसको के हुन्छ 1/1 फ्याक्टर भनेको के हो त 1 भइहाल्यो। अब 3 - 3 सबै 1 1 भयो यहाँ होइन। अब त्यसमा यो र यो क्यान्सल आउट। ठिक छ, बाँकी बस्यो 3s² + 5 भयो। अब यसलाई डिफ्रेन्सिएट गर्ने, यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, यो 6s हुन्छ, यो 0 हुन्छ, यहाँ 6s बाँकी बस्यो है। अब अझै s इक्वल टु -4 छ भनेपछि s इक्वल टु -4 लगेर यहाँ लगेर राखिदिने। यहाँ लगेर राख्दाखेरि जुन भ्यालु आयो त्यो भनेको चाहिँ हाम्रो k2 को भ्यालु हुन्छ है, k2 को भ्यालु यसरी आयो। त्यस्तै गरी k1 निकाल्नु पऱ्यो है, यसमा चाहिँ रिभर्स अर्डरमा गर्ने गरिन्छ हामीले। k1 निकाल्नु पऱ्यो। अब k1 निकाल्दाखेरि के गर्ने, फेरि त्यस्तै गरी यो फर्मुला युज गर्ने। यहाँ k1 को ठाउँमा यहाँ kj को ठाउँमा यहाँ 1 छ, अनि n को ठाउँमा n को ठाउँमा यहाँ 3 छ। त्यस पछाडि j को ठाउँमा के छ, यहाँ 1 छ, 1 राखियो है, 3 - 1 को फ्याक्टोरियल। अनि डिफ्रेन्सिएसनको अर्डर पनि सेम राखियो है, यहाँ जे छ त्यही 3 - 1 3 - 1 है, 3 - 1 3 - 1। ठिक छ नि होइन, यो n - j हुन्छ है। त्यस पछाडि यहाँ पनि के गर्ने त, यहाँ चाहिँ जे राखिएको थियो यसमा लगेर नि त्यही राख्ने क्या है, केही चेन्ज नगरिकन है त, सिमिलर जस्ताको तस्तै राखिएको छ यहाँ। अब यो र यो क्यान्सल आउट भयो। ठिक छ, बाँकी बस्यो कति 3s² + 5। अनि यहाँबाट कति आउँछ, यो 2 आयो है, 2 को फ्याक्टोरियल कति हुन्छ 2 नै हुन्छ। अनि यहाँ सेकेन्ड अर्डर। अब एकचोटि यसलाई डिफ्रेन्सिएट गऱ्यौँ हामीले कति आयो त 6s आयो। ठिक छ, 6s आयो होइन, यो 0 भयो। अब यति यो रिजल्ट आयो। अब फेरि हामीसँग के छ, यहाँ 6s छ यहाँ। अब फेरि यसलाई एकचोटि डिफ्रेन्सिएट गर्नु भनेको छ, यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, यो s जान्छ है, 6 मात्रै बाँकी बस्यो, बाहिर 2 छ है, भनेपछि 6/2 भयो। k1 को भ्यालु चाहिँ 6/2 = 3 भयो। अब यो भ्यालु लगेर यो लगेर यहाँ राखिदिउँ भनेपछि हाम्रो के भन्छ, पार्सल फ्र्याक्सन एक्सपान्सन
पार्सल फ्र्याक्सनमा हामीले के गर्न सक्यौँ, यसलाई एक्सपान्ड गर्न सक्यौँ है, यो एक्सप्रेसनलाई। ठिक छ। हेन्स हाम्रो चाहिँ यो गिभन एक्सप्रेसनको चाहिँ यसरी हामीले रिजल्ट निकालियो। अब यसमा हेरौँ एकचोटि, यो भनेको के हुन्छ त, 3 × 1/s+4, यसको इन्भर्स लियो भने e⁻⁻4t आउँछ। अब यसको चाहिँ इन्भर्स लियो भने के आउँछ त, भर्खर स्क्वायर हुँदा के गर्ने भनेको थिएँ मैले त्यहाँ उतापट्टि एउटा फर्मुला छ नि होइन, स्क्वायरको डाइरेक्ट फर्मुला t e⁻⁻4 आउँथ्यो है, -4t। अब यो 3 आयो, 3 को लागि चाहिँ त्यही फर्मुला युज गर्ने, tn-1 गरेर कति हुन्छ त्यो, t² प्लस e⁻+-80। अघि सारेको फर्मुला हेरौँ है कपीमा, 80 अपन 3 - 1 2 यस्तो आउने भयो है। भनेपछि डाइरेक्टली हामीले चाहिँ यसरी यो क्वेसनलाई चाहिँ डाइरेक्टली हामीले यसरी पार्सल फ्र्याक्सनमा एक्सपान्ड गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ त, हाम्रो इन्भर्सको डाइरेक्ट फर्मुलाहरू देखिन्छन् कि त्यहाँ है, डाइरेक्टली इन्भर्सको फर्मुला युज गर्न सकिन्छ हामीले है त। यो भयो। अब यो केस सेकेन्ड भयो। थर्ड केस हुन सक्यो नि होइन, भनेको सधैँ रियल रुट्स त हुन्न होला नि होइन, कम्प्लेक्स कन्जुगेट आउँदाखेरि है। अब कम्प्लेक्स कन्जुगेट आएको केसमा के गर्ने, सिमिलर छ, यो पनि सहिले छ, खासै गाह्रो छैन यसमा चाहिँ। फर्स्ट केसमा जुन फर्मुला युज गरेको थियो त्यो फर्मुला युज गर्ने हो। कम्प्लेक्स कन्जुगेट भनेपछि के हुन्छ, त्यो त्यसको रुट चाहिँ दुईवटा मात्रै हुन्छ नि होइन, कम्प्लेक्स कन्जुगेट। ठिक छ। यसरी एक्सपान्ड गर्न सक्यो हामीले। अब त्यहाँबाट k1 र k2 को भ्यालु करेस्पोन्डिङली निकालियो। k1 को लागि निकाल्नलाई PS/QS जस्ताको तस्तै लगेर यहाँ राखिदिने। ठिक छ। त्यस पछाडि अनि k1 को डिनोमिनेटरले के गर्ने त, यहाँ मल्टिप्लाई गरिदिने यसलाई, यो एक्सप्रेसनलाई है, मल्टिप्लाई गरियो। त्यस पछाडि बाँकी अनि यो यहाँबाट आएको रिजल्टेन्ट एक्सप्रेसनमा चाहिँ यसको भ्यालु यहाँ राख्दाखेरि कति राख्दा 0 हुन्छ त्यो राख्ने गरी चाहिँ यसको भ्यालु सेट गर्ने। अब यहाँ यसै हेर्दाखेरि यसको भ्यालु -α + j ओमेगा राख्दाखेरि 0 हुन्छ जस्तो छ नि होइन, त्यही भएर s = -α + j ओमेगा राखेको। सिमिलरली यसमा पनि त्यही गर्ने है, k2 मा पनि। ठिक छ, त्यही भइहाल्यो। ल यो फर्मुला हेरौँ एकचोटि यहाँ। यो खालको यो चाहिँ एउटा मैले एउटा इक्जाम्पल लिएँ होइन, त्यसमा चाहिँ यसको रुट चाहिँ कम्प्लेक्स कन्जुगेट आउने गरी चुज गरेको छु। अब यसलाई चाहिँ हामीले क्यालकुलेटरमा चाहिँ इन्ट्री गर्दाखेरि रुट्स निकाल्दाखेरि अब यसमा चाहिँ पालो त्यो फर्मुला a + b जुन फर्मुला छ नि, के अरे स्क्वायर क्वाड्रेटिक इक्वेसनको रुट निकाल्ने फर्मुला, त्यो युज नगरिकन डाइरेक्टली हामीले क्यालकुलेटर युज गर्ने है। ठिक छ, टाइम कन्ज्युम गरेर गर्ने होइन अरू म्याथमेटिकल क्यालकुलेसनमा। क्यालकुलेटरले गर्न सकिने चाहिँ क्यालकुलेटरले गरिहाल्ने है भनेर मैले सिधै क्यालकुलेटरमा चाहिँ इन्ट्री गर्दाखेरि यति भ्यालु आयो है त, तिमीले पनि चेक गर्ने यति आउँछ कि आउँदैन। कम्प्लेक्स कन्जुगेट आयो। अब कम्प्लेक्स कन्जुगेट आइसकेपछि यो फर्मुला युज गर्ने k1। अब यसलाई चाहिँ यो दुईवटा फ्याक्टर छन् भनेको दुईवटा पार्सल फ्र्याक्सनमा हामीले यसलाई एक्सपान्ड गर्न सकिन्छ। अब k1 र k2 को भ्यालु निकाल्नु पर्यो। k1 र k2 को भ्यालु निकाल्नलाई के गरेछ यहाँ, k1 = PS/QS। हाम्रो PS/QS भनेको अहिले चाहिँ अहिलेको केसमा यो भयो है। अब यसलाई लगेर जस्ताको त्यस्तै राखिदिउँ। त्यस पछाडि k1 को डिनोमिनेटर के छ, यहाँ यो छ k1 को डिनोमिनेटर लगेर यहाँ राखियो। त्यस पछाडि त्यही डिनोमिनेटरले यसलाई मल्टिप्लाई गरियो है। अनि k1 को डिनोमिनेटर k1 को डिनोमिनेटर 0 हुने गरी यसको भ्यालु सेट गरियो हामीले। यसको भ्यालु चाहिँ के हुन्छ, -6 प्लस यो राख्यो भने यो भ्यालु के हुन्छ, 0 हुन्छ। अब यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो यो। ठिक छ। यसमा चाहिँ हामीले अनि जहाँ जहाँ s छ s यहाँ पनि बाँकी बस्यो, यहाँ पनि s बाँकी छ भनेपछि s लगेर यहाँ लगेर राख्थ्यौँ हामीले, s को ठाउँमा लगेर राखियो, यो पनि s को ठाउँमा लगेर राखियो। अब त्यसलाई हामीले क्यालकुलेटरबाट म्यानिपुलेट गर्दाखेरि होइन, क्यालकुलेटरमा सिधै इन्ट्री गर्ने, त्यसपछिको स्टेपहरूमा म्याथमेटिक्स देखाएर बस्ने होइन यहाँ है, सिधै क्यालकुलेटरमा इन्ट्री गर्ने, जे आन्सर आउँछ त्यो लेखिदिने फटाफट है त। यहाँ पनि सिमिलर गर्ने है, k2 निकाल्नु पऱ्यो। k2 को कोफिसिएन्ट के छ, यो छ। ठिक छ। भनेपछि PS/QS भनेको यो भइहाल्यो अघि जस्तै गरी, PS/QS जस्ताको त्यस्तै राखिदिने यहाँ। त्यो राखिसके पछाडि अब k2 को कोफिसिएन्टले यसलाई मल्टिप्लाई गरिदिने, यहाँ मल्टिप्लाई गरियो हामीले है। अब यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो यो, बाँकी बस्यो यो, बाँकी बस्यो। यसमा यसको भ्यालु फेरि के गर्ने त, यो यति कम्प्लिट भ्यालु सबै भेरिएबल यो जुन यो कम्प्लिट भ्यालु छ, यो कम्प्लिट भ्यालु 0 हुने गरी यसको भ्यालु सेट गर्ने। यहाँ चाहिँ -6 र -j2√11 राख्दाखेरि के हुन्छ त, यो होलको भ्यालु चाहिँ 0 हुन्छ है। त्यही भएर यहाँ s = -6 j211 राखियो √11 है। अब
एस यहाँ बाँकी छ, एस यहाँ एस बाँकी छ भनेपछि यहाँ लगेर राखियो अनि यहाँ लगेर राखियो, यहाँ माइनस है यहाँ, ठिक छ, नत्र त इन्फाइनाइट आउँछ यो, माइनस है यो। अब के आयो त, यसो हेर्दाखेरि यो कम्प्लेक्स कन्जुगेट्सको कोफिसियन्टहरूमा के कम्प्लेक्स कन्जुगेटको माथिको जुन कोफिसियन्ट छ यसलाई हामीले रेजिड्यू पनि भनिन्छ होइन, सबै जुनसुकैलाई पनि त्यो रेजिड्यूहरू चाहिँ एक अर्काको कम्प्लेक्स कन्जुगेट आइदिन्छ है, ठिक छ। त्यो प्याटर्न याद गरेर राखौँ, याद गरेपछि सजिलो हुन्छ। एउटाको कोफिसियन्ट निकालौँ, त्यस पछाडि अर्कोको कोफिसियन्ट ठ्याक्कै त्यसको त्यसको चाहिँ कम्प्लेक्स कन्जुगेट हुन्छ, डाइरेक्टली त्यो लेख्दा नि भयो है त। नभए आफूले एकचोटि चेक गर्ने, आफूलाई कन्फर्म हुनको लागि चेक गर्ने, चेक गर्दाखेरि जुनसुकै टाइममा पनि त्यही आइदिन्छ है त, कम्प्लेक्स कन्जुगेट नै आइदिन्छ। ल यो भयो त, यो चाहिँ यो तीन तरिकाले हामीले पार्शियल फ्र्याक्सन एक्सपान्सन गर्छौँ। त्यो एक्सपान्सन गरिसके पछाडि हामीले के हो त, ल्याप्लेस इन्भर्स ट्रान्सफर्म लिन मिल्ने गरी हामीले हाम्रो क्वेसनलाई चाहिँ त्यसलाई डिफ्रेन्ट फ्र्याक्सनमा डिभाइड गरिसके पछाडि त्यो कुन कुन फर्मुलाहरू चाहिँ हामीसँग छन् ल्याप्लेस इन्भर्सको होइन, त्यो फर्मुला युज गरेर हामीले चाहिँ ब्याक टु एज अ फङ्सन अफ टाइम टी निकाल्न सक्छौँ क्या है हाम्रो एक्सप्रेसनलाई, ठिक छ नि। ल यो भयो है त। अब यति चाहिँ यो हाम्रो यो के अरे अब फर्दर अगाडिको हिसाबहरू गर्नको लागि सिक्नुपर्ने टुलहरू भयो सबै यो, ठिक छ। यिनीहरू चाहिँ अब यति टुलहरू युज गरेर हामीले चाहिँ यो क्लासिकल मेथड जुन डाइरेक्ट मेथड छ, हामीले डिफरेन्सियल इक्वेसनलाई स्टेप बाई स्टेप गरेर सल्भ गर्ने मेथडलाई चाहिँ यसले कसरी चाहिँ रिप्लेस गरेको छ सजिलै हेर्छौँ है त। ल अब ल्याप्लेस ट्रान्सफर्म युज गरेर हाम्रो डिफरेन्सियल के अरे सर्किटको सल्युसन निकाल्नु पऱ्यो। अब सर्किटमा चाहिँ सबभन्दा पहिला के गर्ने, यहाँ सर्किट सल्भ गर्ने प्रोसिजर हेरौँ है। त्यो प्रोसिजर ल यो पनि कपी गरौँ त, 5 मिनट लगाएर यो प्रोसिजर भनेर कपीमा लेखिराखौँ, फेरि भन्दा भन्दै बिर्सिन्छ क्या यो। अनि यति यति यो चाहिँ याद भयो भनेदेखि चाहिँ जुनसुकै हिसाब गर्न सकिन्छ हामीले। ल मैले 5 मिनट दिएँ है यो 4वटा पोइन्ट नोट गर्नको लागि, प्रोसिजर टु सल्भ सर्किट।
सर माइक म्युट छ होला हजुरको। बर्बाद भयो त। सुन्यो अहिले? अहिले सुन्यो। म त अघि यहाँ तिमीलाई गर्न म्युट गरेको यत्तिकै भटुटाएछ। कहाँनिर छुट्यो खोइ। यो लेखिसक्यो यो? आवाजै आएको थिएन अघि नैबाट। यो लेखेको लेखिसक्यो? लेखेँ। ल ठिक छ ल। साइलेन्ट मुभी हेरे जस्तो भयो होला। के गरे है। ल यहाँ हेर फेरि खेरै गयो मैले बोलेको। यो सर्किट त बुझिन्छ नि होइन? आरएल सिरिज सर्किट छ यहाँ है। त्यसमा चाहिँ टी इक्वल टु 0मा चाहिँ V0 भोल्टेज अप्लाई गरिएको छ। ठिक छ? त्यो गर्दाखेरि टी ग्रेटर देन 0मा यो स्विच क्लोज हुन्छ होइन? क्लोज भइरहेको छ। त्यो हुँदाखेरि यो यहाँ क्लोज लुप भयो। त्यस पछाडि यहाँ चाहिँ के हो त? यहाँ क्लोज लुपमा केबिएल लगाउँदाखेरि भिआर प्लस भिएल इक्वल टु भिएस हुन्छ है। त्यो सबैलाई थाहा छ नै छ। त्यहाँ चाहिँ हाम्रो के आयो? भिआरलाई हामीले आइआर भनेर लेख्यौँ। भिएललाई चाहिँ एलडिआई बाई डिटी यो चाहिँ आफ्नै नेचरले गर्दा आएको होइन? त्यो सबैलाई थाहा छ। भिएस भनेको भी भइहाल्यो। अब यसको चाहिँ दायाँमा केही नसोचिकन ल्याप्लेस ट्रान्सफर्म लिइदिइहाल्ने क्या यहाँ। ठिक छ? अब यो आइटीको ल्याप्लेस यो स्मल आई भनेको के हुन्छ? आइटी हो है। आइटी हो नि होइन? आइटीको ट्रान्सफर्म के हुन्छ त? एफटीको ट्रान्सफर्मेसन एफएस भए जस्तो आइटीको ट्रान्सफर्मेसन के हुन्छ? आइएस हुन्छ। आइएस गरी हामीले अनि आर जस्ताको जस्तो रेजिस्टेन्स हो, कन्सटेन्ट भ्यालु हो है यो। त्यस पछाडि एल भनेको नि कन्सटेन्ट भ्यालु हो। त्यस पछाडि डिआई बाई डिटीको ट्रान्सफर्म के हुन्छ त? फर्स्ट डेरिभेटिभको ट्रान्सफर्म एस आइएस माइनस आई0 प्लस आयो है यहाँ। ठिक छ? अघिको फर्मुला हेरौँ है, अघि लिस्ट आउट गरेको फर्स्ट अर्डर डेरिभेटिभको चाहिँ ल्याप्लेस ट्रान्सफर्म यो हुन्छ है। त्यस पछाडि यो कन्सटेन्टको ट्रान्सफर्मेसन के हुन्छ? कन्सटेन्टलाई सिम्पली हामीले के गर्छौँ? एसले मल्टिप्लाई भएर आइदिन्छ कन्सटेन्टको ट्रान्सफर्मेसन निकाल्दाखेरि है त। अब यो इनिसियल कन्डिसन आयो। इनिसियल कन्डिसन निकाल्नु पर्यो। इनिसियल कन्डिसन निकाल्नलाई हाम्रो सर्किट हेरौँ एकचोटि। सर्किटमा के छ त? यहाँ इन्डक्टर छ। इन्डक्टरको थ्रु करेन्ट फ्लो हुने चान्स छ स्विच क्लोज गर्नुभन्दा पहिला। छैन भनेपछि आइएल 0 माइनस इक्वल टु 0 है। पहिलादेखिको कुरा हो पढिरहेको। त्यस पछाडि के हुन्छ? इन्डक्टरमा चाहिँ करेन्ट कन्टिन्यू हुन्छ है। ठिक छ नि? अब हामीलाई खासमा चाहिएको भनेको यो करेन्टको भ्यालु एट 0 प्लस चाहिएको हो नि होइन? त्यही भएर चाहिँ इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 प्लस ड्र गरौँ। त्यो ड्र गर्दाखेरि टी इक्वल टु 0 प्लसमा स्विच क्लोज हुन्छ अनि इन्डक्टरको थ्रु करेन्ट छैन इनिसियल्ली भनेपछि के हुन्छ? यो ओपन सर्किटेड। त्यो गर्दाखेरि यो इन्स्ट्यान्टमा यहाँ फ्लो हुने करेन्ट भनेको I0 प्लस। त्यो बेलामा I0 प्लस के हुन्छ? यहाँ 0 भयो है त। ठिक छ? अब यो 0 लगेर हामीले चाहिँ कहाँ राखियो त? हाम्रो यो अहिले भर्खरै निकालेको ल्याप्लेस ट्रान्सफर्म गरेर निकालेको जुन यो छ इक्वेसन यहाँ लगेर 0 लगेर राख्यो यहाँ। ठिक छ? 0 लगेर राख्यो। अब यसलाई चाहिँ थोरै मोडिफाई गरौँ। अब स्टेप नम्बर 3ले भनेको कुरा गरौँ क्या है। स्टेप नम्बर 2ले भनेको कुरा सक्यो। स्टेप नम्बर 3ले के भनेको छ? किप डिपेन्डेन्ट भ्यारिएबल अन वान ह्यान्ड साइड अफ इक्वेसन एन्ड अल अदर ह्यान्ड साइड अफ इक्वेसन भनेको छ। यहाँ चाहिँ डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो त? आइएस हो नि होइन? जसको भ्यालु हामीले निकाल्नु परेको छ। यो आइएसलाई चाहिँ राइट ह्यान्ड साइडमा हुने गरी यसलाई थोरै म्यानिपुलेट गरौँ है आफूले। त्यो म्यानिपुलेट गर्दा के गरेँ? यहाँ मैले यसो हेरौँ यहाँ यो 0 भयो यहाँ होइन? यसपछिको यो स्टेप त बुझिन्छ होला। यो आइएस जस्ताको जस्तै। त्यसपछि एलएस आइएस भयो है। यो 0 भइसके पछाडि त्यसपछि यो आइएस र आइएस कमन छ नि यहाँ भनेपछि यसरी यसलाई निकालियो आइएस। अब आइएसलाई एकातिर राख्ने। ठिक छ? अनि यसलाई लगेर यतातिर लगेर राख्दिने। त्यो गर्दाखेरि यो एक्सप्रेसन आयो है। ठिक छ नि? अब हाम्रो के छ त? यो यसरी यहाँ विचार गर्दाखेरि के हाम्रो ल्याप्लेस इन्भर्स ट्रान्सफर्मेसनको फर्मुलामा यो एस जुन छ होइन यस्तो खालको आउँदाखेरि एसको कोफिसियन्ट त के छ त? जहिले पनि 1 छ नि होइन? यहाँ ल्याप्लेस इन्भर्स ट्रान्सफर्मेसनको फर्मुलामा क्या एसको कोफिसियन्ट 1 छ। त्यो एसको कोफिसियन्ट 1 हुँदाखेरि चाहिँ मात्रै हामीले डाइरेक्टली हाम्रो यसको इन्भर्सको फर्मुला युज गर्न सक्छौँ। त्यही भएर चाहिँ यहाँ के छ? फेरि यहाँ एसको कोफिसियन्ट के छ? एल छ। यो चाहिँ दुईवटा कम्बाइन्ड यो एउटा सर्टेन कुनै कम्बाइन्ड फ्याक्टर हो नि होइन? यो डिफरेन्ट फ्याक्टर हो भनिसके पछाडि यो यो एसको कोफिसियन्टलाई 1 गराउने क्या। ठिक छ? भनेको एललाई चाहिँ एलको ठाउँमा 1 गर्नु पर्यो। त्यो गर्नलाई के गर्ने त? यहाँ एल हुन्छ है। तल माथि एलले डिभाइड गर्ने हो नि? एलले डिभाइड गर्ने अथवा एल कमन त्यो लिइसके पछाडि के हुन्छ? यो एसको कोफिसियन्ट चाहिँ 1 भयो। त्यस पछाडि हाम्रो यो कोफिसियन्ट यसरी लिँदाखेरि चाहिँ यो पछाडिको भ्यालु चाहिँ यसरी मोडिफाई भयो है त। ठिक छ? अब यो भनेको के हो त? हाम्रो कोसेन्ट आयो है। ठिक छ? पोलिनोमियस भयो है। आइएस इक्वल टु पिएस बाई क्युएसको फर्ममा गयो क्या यो। पिएस बाई क्युएसमा के छ त? यहाँ एउटा एस छ, अर्को चाहिँ
एस प्लस आर बाई एल छ भनेको एसको यो तलको डिनोमिनेटरको दुईवटा रुटहरू हुन्छ नि होइन, एउटा भनेको एस इक्वल टु 0, अर्को चाहिँ एस इक्वल टु माइनस आर बाई एल। भनेपछि यसमा के भने भयो, यसलाई हामीले दुईवटा फ्याक्सनमा हामीले यसलाई एक्सपान्ड गर्न सकिने भयो है। अब दुईवटा फ्याक्सनमा एक्सपान्ड गरौँ, त्यो गर्दाखेरि के1 बाई एस भयो प्लस के2 बाई एस प्लस आर बाई एल भयो है त, ठिक छ। यसलाई अब फेरि के1 र के2 को भ्यालु अघि भर्खरै हामीले सिकेको जुन फर्मुला छ त्यो फर्मुला जोडेर निकाल्ने डाइरेक्टली। अब यो यति भनेको के छ त, हाम्रो यो डिनोमिनेटर पनि फ्याक्टराइज गरिसके पछाडिको यो भ्यालु भनेको चाहिँ पिएस बाई क्युएस जस्ताको तस्तै लगेर राखिदिने यहाँ है, ठिक छ, पिएस बाई क्युएस। त्यस पछाडि यो के1 को डिनोमिनेटर भनेको एस छ, एसलाई जस्ताको तस्तै लगेर यहाँ राखिदिने, ठिक छ नि। अब फेरि यो यहाँ त्यसपछि यो एक्सप्रेसनमा चाहिँ हामीले के गर्नुपर्छ, यसको भ्यालु यो भ्यालु चाहिँ 0 हुने गरी यसको भ्यालु सेट गर्ने, भनेको यो भ्यालु 0 हुनलाई के हुनु पर्यो, यसको भ्यालु 0 नै हुनु पर्यो, भनेको एस इक्वल टु 0 राख्यो यहाँ है, ठिक छ, त्यो राखियो। अब एस यो एस र यो एस गयो, ठिक छ। त्यस पछाडि बाँकी बसेको एक्सप्रेसनमा यो भित्रको काम गरेपछि मात्रै यो बाहिरको एस इक्वल टु 0 राख्ने है, नत्र फेरि यो फेरि 0 0 काटेर बर्बाद पार्नु, ठिक छ। एस र एस काटियो, त्यस पछाडि बाँकी बस्यो यति मात्रै यहाँ है, ठिक छ, यति बाँकी बस्यो। यहाँ चाहिँ बल्ल यसमा चाहिँ एस इक्वल टु 0 राख्ने। अब यहाँ एस इक्वल टु 0 राख्दाखेरि के हुन्छ, यो आर बाई एल बाँकी बस्छ, यहाँको एल काटिन्छ, बाँकी बस्यो भी नट बाई आर बाँकी बस्यो यहाँ है, ठिक छ। त्यस्तै गरी के2 निकाल्नु पर्यो, के2 निकाल्दा पनि के गर्ने, पिएस बाई क्युएस भनेको हाम्रो यो हो, जस्ताको तस्तै लगेर राखिदिने यहाँ पिएस बाई क्युएस है। त्यस पछाडि के2 को डिनोमिनेटरले मल्टिप्लाई गरिदिने, त्यो भनेको यो छ। अब यो र यो क्यान्सल आउट भयो, ठिक छ नि। त्योभन्दा क्यान्सल आउट गर्नुभन्दा पहिला फर्मुला लेख्दाखेरि यो यहाँसम्म लेख्यो, त्यस पछाडि यो जुन पिएस बाई क्युएस छ त्यसलाई चाहिँ यो के2 को डिनोमिनेटरले मल्टिप्लाई गर्ने, त्यस पछाडि के2 को डिनोमिनेटर नै चाहिँ एस इक्वल टु कति राख्दाखेरि 0 हुन्छ त्यो विचार गर्ने। त्यो विचार गर्दाखेरि यहाँ के देख्यो त, एस इक्वल टु माइनस आर बाई एल राख्दाखेरि यो पुरै चाहिँ 0 हुने रहेछ होइन, भनिसकेपछि यहाँ एस इक्वल टु माइनस आर बाई एल राखियो यहाँ। अब यहाँ भित्रको काम गर्ने, यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो यति बाँकी बस्यो होइन, यति बाँकी बस्यो, ठिक छ। अब यसमा चाहिँ एसको भ्यालु लगेर राखिदिने, माइनस आर बाई एल राख्दाखेरि के हुन्छ, यहाँ यो खालको एक्सप्रेसन आउँछ है, भी नट बाई एल अपन माइनस आर बाई एल बाँकी बस्छ, एल गयो बाँकी बस्यो, माइनस भी नट बाई आर। अब के1 र के2 को भ्यालु त आयो है। अब के1 र के2 को भ्यालु आइसके पछाडि हामीले के गर्छौँ त, यसलाई लगेर यहाँ यो करेस्पोन्डिङ ठाउँमा लगेर राखिदिन्छौँ, जुन भनेको हाम्रो आइएसको एक्सप्रेसन हो। भनेपछि आइएस इक्वल टु भी नट बाई आर अपन एस भयो, माइनस भी नट बाई आर इन्टु 1 बाई एस प्लस आर बाई एल भयो। अब यो त कन्स्ट्यान्ट कोफिसियन्ट भयो। अब यसलाई हामीले ट्रान्सफर्म इन्भर्स लिँदाखेरि यसको इन्भर्स ट्रान्सफर्मको फर्मुला छ हामीसँग। यसको इन्भर्स ट्रान्सफर्म के हुन्छ, कसैले भन त ल, 1 बाई यसको इन्भर्स ट्रान्सफर्म भनौँ ल, हेरेर भनौँ ल, पर्खिरहेको छु है। कन्स्ट्यान्ट होइन न, 1 बाई यसको इन्भर्स क्या, यसको इन्भर्स ट्रान्सफर्म के हुन्छ, 1 हुन्छ। हो। यसको के हुन्छ, यसको e को पावर माइनस 80 ल ठिक छ है। अब त्यो अनुसार आयो नि होइन। अब भिन्न यसको अब डाइरेक्टली हामीले के गर्न मिल्यो, यो त कन्स्ट्यान्ट भयो, कोफिसियन्ट भयो नि यो त। अब यसको इन्भर्स लिन मिल्यो, यसको इन्भर्स लिन मिल्यो, भनेपछि इन्भर्स लिइदिने, भनेपछि के भयो, आइएसको इन्भर्स भनेको आइटी भयो। अब यो कोफिसियन्ट जस्ताको जस्तै 1 बाई यसको इन्भर्स भनेको 1 भयो, 1 लेख्नु पऱ्यो नि होइन, थाहा छँदैछ, बुझिहाल्छ 1 छ भनेर। अनि भी नट बाई आर जस्ताको जस्तै, अनि यसको एस प्लस एटीको ए को फर्ममा गएको छ भनेपछि यसको इन्भर्स चाहिँ एस प्लस माइनस एटी। अब ए को ठाउँमा के छ, आर बाई एल छ, माइनस एटी भयो यहाँ है। भनेपछि भी नट बाई आर कमन छ, कमन लियौँ, यसरी लेख्यौँ, अनि आइन त्यसरी लेख्यौँ, ठिक छ। क्लासिकल मेथडबाट गर्दा नि सेम आएको थियो, यो गर्दा नि सेम आयो, भनेपछि यो मेथड युज गर्न सक्यो हामीले है, ठिक छ। अब यो चाहिँ हाम्रो के भयो त, कम्प्लिट पार्टिकुलर सोल्युसन भयो। ल अब यो आरएल सर्किटको भयो है। अब आरसी सर्किटको म देखाउँछु है त। आरसी सर्किटको हेरौँ। अब आरसी सर्किटमा चाहिँ यहाँ पनि सिमिलर केस है, पहिलाको जस्तै मैले सर्किट एक्सप्लेन गरिनँ है, सर्किट हामीले पहिल्यैदेखि देखिराखेको हो। अब यसमा चाहिँ केबिएल लगाउँदाखेरि के हुन्छ, भिआर र भिसी इक्वल टु भिएस हुने भयो। अब भिआर भनेको के हुन्छ, आई इन्टु आर भयो। त्यस पछाडि भिसी भनेको चाहिँ इन्टिग्रेसन 1 बाई सी
इन्टिग्रेसन माइनस इन्फाइनाइटदेखि टी आइडिटी। अब यसमा चाहिँ पहिला पहिला हामीले क्लासिकल मेथडबाट सल्भ गर्दाखेरि चाहिँ यो लिमिट राखे पनि हुन्छ नराखे पनि हुन्छ इन्टिग्रेसनमा है। तर ल्याप्लेस ट्रान्सफर्ममा चाहिँ लिमिट राख्नै पऱ्यो क्या, किनकि हामीसँग इन्टिग्रेसनको ट्रान्सफर्म गर्दाखेरि इन्टिग्रेसनको लिमिट चाहिँ के हुनुपर्छ त 0 देखि टीसम्म हुनुपर्छ नि होइन, इन्टिग्रेलको ट्रान्सफर्म गर्दाखेरि। त्यही भएर चाहिँ यसमा चाहिँ यो ल्याप्लेस ट्रान्सफर्म युज गरेर सल्भ गर्दाखेरि चाहिँ यो इन्टिग्रेसनको लिमिट चाहिँ कम्पलसरीली राख्नुपर्छ क्या है, ठिक छ। भनेपछि क्यापासिटरको भोल्टेजको इन्टिग्रेसनको लिमिट चाहिँ के हुन्छ माइनस इन्फाइनाइटदेखि कुनै पार्टिकुलर टाइम टीसम्म है। यसको यसको एक्सप्लेनेसन मैले धेरै पहिला गरिसकेको छु यो किन राख्यो भनेर है। त्यस पछाडि भिएसको भ्यालु V0 भयो। अब हाम्रो चाहिँ यो इन्टिग्रेसनको लिमिट चाहिँ यो ल्याप्लेस ट्रान्सफर्म भनेको जहिले पनि के छ त हाम्रो वान साइडेड ट्रान्सफर्म हो क्या। त्यो भनेको चाहिँ टी इज ग्रेटर देन अर इक्वल टूको लागि मात्रै त्यो चाहिँ ल्याप्लेस ट्रान्सफर्म भ्यालिड छ क्या है। भनिसके पछाडि यो भनेको यो माइनस भनेको टी लेस देन जिरोको तिरको रिजन हो नि होइन। भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो त, यसलाई चाहिँ यो इन्टिग्रेसनको लिमिटलाई चाहिँ ब्रेक गर्नु पऱ्यो क्या, ठिक छ। माइनस इन्फाइनाइटदेखि 0सम्म एउटा र 0देखि टीसम्म एउटामा ब्रेक गर्नु पऱ्यो, ठिक छ। यो स्टेप इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ यसरी यहाँ ब्रेक गरिन्छ हामीले, ठिक छ नि। क्यापासिटर इन्क्लुड गर्दाखेरि ब्रेक गरियो। यो चाहिँ 1/c माइनस इन्फाइनाइटदेखि 0 आइडिटी भयो। त्यसपछि यसलाई चाहिँ 0देखि टीसम्म भयो। अब यति भ्यालु भनेको के हो त, हाम्रो टी इक्वल टु 0मा स्विच क्लोज गरेका छौँ, त्योभन्दा पहिलाको इन्स्ट्यान्ट भयो नि यो होइन। त्योभन्दा पहिलाको टाइम इन्टरभलमा चाहिँ योले के गर्यो इन्टिग्रेसन गर्यो। त्यो भनेको चाहिँ क्यापासिटरमा चाहिँ हाम्रो स्विच क्लोज गर्नुभन्दा पहिला एकोमोडेट भएर बसेको चार्जले गर्दाखेरि हुने भोल्टेज हो नि होइन। त्यो भनेको यो एक्सप्रेसन भनेको चाहिँ VC0 माइनस हो क्या है, ठिक छ। यति पुरै एक्सप्रेसन मैले पहिला लेखाइसकेको छु है। त्यो पहिलाको स्लाइडहरूमा स्लाइड प्रोभाइड गरेको छैन मैले त, ठिकै छ। नभए भिडियो हेर्ने म प्रोभाइड गरौँला ल। त्यो भनेको चाहिँ के हुन्छ, यो 1/c माइनस इन्फाइनाइटदेखि 0सम्म आइडिटी गऱ्यो भने त्यो चाहिँ VC0 माइनस हुन्छ है, ठिक छ। VC0 माइनस भयो। अब त्यस पछाडि हामीलाई के चाहियो त, यो चाहिँ जस्ताको तस्तै। अब VC0 माइनसको भ्यालु निकाल्नु पऱ्यो हामीले, ठिक छ। VC0 माइनसको भ्यालु यो सर्किट हेरौँ। सर्किट हेर्दाखेरि के भनेको छ, कन्डिसनले डिजेनराइज भनेको छ है, ठिक छ नि होइन। कन्डिसन डिजेनराइज छ भनिसकेपछि VC0 माइनस के हुन्छ 0 हुन्छ। अब त्यो 0 लगेर यहाँ लगेर राखिदिउँ हामीले 0, ठिक छ नि। अब यो एक्सप्रेसन त्यसपछि 0 राखिसके पछाडि केही सर्टेन भ्यालु आयो यहाँ। अब यसलाई चाहिँ हामीले यसो हेर्दाखेरि यो आई भनेको आइटी हो, यो भनेको इन्टिग्रेसनको लिमिट 0देखि टीसम्म छ भनिसकेपछि यसमा यो हरेक टर्ममा हामीले चाहिँ ल्याप्लेस इन्भर्स ट्रान्सफर्म लिन मिल्छ, के अरे सरी ल्याप्लेस ट्रान्सफर्म लिन मिल्छ। त्यो लिइसकेपछि के हुन्छ, आईको ल्याप्लेस ट्रान्सफर्म आइएस भयो, आर भनेको कन्स्ट्यान्ट भइहाल्यो होइन। त्यस पछाडि यो 1/c कन्स्ट्यान्ट भइहाल्यो। अनि इन्टिग्रेसनको ट्रान्सफर्म के हुन्छ त IS/S हुन्छ है। फर्मुला हेरौँ है, अब भर्खर लेखेको, ठिक छ। इन्टिग्रेसनको ट्रान्सफर्म लिमिट चाहिँ 0देखि टीसम्म हुनु पर्यो अनि यसको ट्रान्सफर्म चाहिँ IS/S हुन्छ। अनि कन्स्ट्यान्टको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ, कन्स्ट्यान्ट अपन S हुन्छ है। अब यसमा पनि अघि नै प्रोसिजर नम्बर 3ले भनेको, स्टेप नम्बर 3ले भनेको काम गरौँ भनेको चाहिँ IS र IS कमन लिन मिल्यो, यहाँ कमन लियौँ भनेपछि IS-लाई एकातिर राख्यौँ यहाँ, अनि बाँकी बसेका सबै भ्यारिएबललाई अर्कोतिर लगेर राख्यौँ हामीले यहाँ है, ठिक छ नि। अब यो S चाहिँ भित्र लाँदाखेरि के, यो S चाहिँ भित्र लाँदाखेरि यहाँ बिचमा यस्तो खालको एक्सप्रेसन आइदिन्छ है। बिचको एक्सप्रेसन मैले स्केप गरेको छु यहाँ। S इक्वल टु के आउँछ यहाँ RS प्लस 1/c आउँछ नि होइन, यसलाई भित्र लाँदाखेरि है त्यो आउँछ। तर हामीलाई के हुनुपर्छ त, यो ल्याप्लेस इन्भर्सको फर्मुला डाइरेक्टली युज गर्न सक्नुको लागि यो यसको कोफिसिएन्ट चाहिँ 1 हुनुपर्छ नि होइन। अब यसको कोफिसिएन्ट 1 हुनलाई के गरेछ यहाँ, आरले चाहिँ आर कमन लिएको छ अथवा आरले तलमाथि डिभाइड गरेको छ। त्यो गर्दाखेरि के आयो त, भीले यसलाई डिभाइड गर्दा V0/R आयो, आरले यसलाई डिभाइड गर्दा यहाँ 1 मात्रै आयो, यसमाथि बाँकी बस्यो। अनि आरले यसलाई डिभाइड गर्दाखेरि 1/RC बस्यो। यहाँबाट यो आएको बुझ्नुपर्छ है, ठिक छ। अब यसो हेर्दाखेरि यो के भयो त, V0/R इन्टु 1 + 1/S + 1/RC भनेको 1/S + A जस्तो देखियो। भनेको यसको इन्भर्स ट्रान्सफर्म हामीले डाइरेक्टली गर्न मिल्यो, के एक्सर्साइज गर्नै परेन है। भनेपछि यसको इन्भर्स ट्रान्सफर्म लिदिने। यसको इन्भर्स ट्रान्सफर्म भनेको डाइरेक्टली के हुन्छ, IT इक्वल टु IS को इन्भर्स भनेको IT भयो, V0/R भनेको कन्स्ट्यान्ट भयो होइन, कन्स्ट्यान्ट कोफिसिएन्ट। अनि हाम्रो यसको इन्भर्स ट्रान्सफर्म भनेको चाहिँ के हो त, e⁻−AT, यहाँ प्लस छ भने माइनस, माइनस भने प्लस, यहाँ प्लस छ अहिले माइनस, AT A को ठाउँमा 1/RC छ, टी भयो। यो आयो है, ठिक छ, यो आयो। अब
यसमा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ लिमिट ब्रेक गर्न नबिर्स्यौँ, बाँकी सबै प्रोसिजर सबै सेम हो। अब आरएलसी सर्किटको हेरौँ है रेस्पोन्स। तिनटै राख्दाखेरि के गरिन्छ हामीले, तिनटै राख्दाखेरि तिन थरी केस आउँछन् होइन, तिन थरी केसलाई पारै पालो हेरौँ सबैतिर। अब आरएलसी राख्दाखेरिको केसमा अब आरएलसीमा पनि त्यही हो, सर्किटको कन्डिसन सबैले पहिल्यैदेखि देखिरहेको हो है। टी इक्वल टु 0 क्लोज गर्नु भनेको छ, क्लोज गरेपछि यसको भोल्टेज यसको भोल्टेज यसको भोल्टेज के हुन्छ एड भएर आउँछ होइन, ठिक छ। समेसन तिनटाको समेसन इक्वल टु भिएस हुन्छ। अनि यो चाहिँ त्यसको करेस्पोन्डिङ भ्यालु लगेर राख्दिने क्या यसरी यहाँ है, भटाभट लगेर राख्दिने यहाँ, ठिक छ। भिआर भनेको आइआर, भिएल भनेको एलडिए/डिटी, यो भनेको चाहिँ यो लगेर राख्यो यहाँ, ठिक छ। अब क्लासिकल मेथडबाट गर्दाखेरि हामीसँग अरू अप्सन थिएन, यसलाई सिधै डिफ्रेन्सिएट गरिदिन्थ्यौँ, त्यसपछि डिफ्रेन्सियल इक्वेसन बनाएर लेख्थ्यौँ होइन। अब यो गरेपछि यसलाई डिफ्रेन्सिएट गरेर राख्नु परेन क्या है, ठिक छ। त्यो धेरै दुःख गर्नु परेन। अब दुःख मात्रै भनेको या के छन् त्यो अलि हेर्न दुःख गर्नु पऱ्यो। अब फेरि यसमा नि के गरौँ त, यो इन्टिग्रेसन छ यहाँ, ठिक छ। यो इन्टिग्रेसनको लिमिट चाहिँ के छ, माइनस इन्फाइनाइटदेखि टीसम्म हुनु पऱ्यो जहिले है, सर्किटले भनेअनुसार है, ठिक छ। त्यही नै हुन्छ भनिसकेपछि यसलाई फेरि के गर्नु पऱ्यो त, हाम्रो स्विच चाहिँ टी इक्वल टु 0मा क्लोज गरेको हो भनेपछि यो लिमिटलाई ब्रेक गर्नु पऱ्यो। कहाँदेखि कहाँसम्म त, अगाडिको भ्यालु जस्ताको जस्तै भनेको यो क्यापासिटरको भोल्टेजको लिमिटलाई ब्रेक गर्यो हामीले। एउटा पार्टलाई चाहिँ 0देखि माइनस इन्फाइनाइटदेखि 0सम्म एउटा सेगमेन्ट गराइयो, अनि अर्को सेगमेन्ट 0देखि टीसम्म है। अनि फेरि यति भनेको के हो त, यति मात्रै भनेको भिसी 0 माइनस हो, ठिक छ। भिसी 0 माइनस, भिसी 0 माइनसको भ्यालु अब हामीले निकाल्नु पऱ्यो, त्यो लगेर यसरी राख्यौँ यहाँ है, हामीले निकाल्नु पऱ्यो। त्यो निकाल्न लागि सर्किट हेरौँ, सर्किटमा केही पनि भनेको छैन भने चाहिँ अब यसलाई इनिसियल कन्डिसन चाहिँ 0 छ भन्ने मानौँ है त, ठिक छ। केही कन्डिसनै दिएको छैन भनेपछि 0, भिसी 0 माइनस इक्वल टु 0, त्यो 0 लगेर यहाँ राख्थ्यौँ। त्यहाँ राखिसके पछाडि हाम्रो फाइनल एक्सप्रेसन यस्तो आयो है। अब यो एक्सप्रेसनलाई विचार गर्दाखेरि यहाँ के आएको छ त, यसलाई पनि ट्रान्सफर्म गर्न मिल्छ, यसलाई पनि ट्रान्सफर्म गर्न मिल्छ, यसलाई ट्रान्सफर्म गर्न मिल्छ। अब ट्रान्सफर्म लिदिने, टेकिङ ल्याप्लेस ट्रान्सफर्म अन बोथ साइड लिदिउँ। अब यसको ट्रान्सफर्मेसन आइएस भयो, आर जस्ताको जस्तै। अनि यो फर्स्ट डेरिभेटिभ छ, यो फर्स्ट डेरिभेटिभको ट्रान्सफर्म के हुन्छ, यो खालको हुन्छ, यो आयो, ठिक छ। त्यस पछाडि यो इन्टिग्रेसनको ट्रान्सफर्म चाहिँ 1/c आफ्नै भयो यो, अनि इन्टिग्रेसनको ट्रान्सफर्म आइएस/एस आयो है। अनि त्यस पछाडि यो भिनरको ट्रान्सफर्म चाहिँ के छ त, भिनर/एस यो भयो है, ठिक छ। यो आयो। अब फेरि I0 प्लसको भ्यालु चाहियो हामीलाई। I0 प्लस भनेको यो करेन्ट हो होइन, यो करेन्ट थाहा पाउनको लागि त यसको इनिसियल कन्डिसन थाहा पाउनु पऱ्यो, यसको पनि इनिसियल कन्डिसन थाहा पाउनु पऱ्यो। बल्ल हामीले के गर्न सक्छौँ, टी इक्वल टु 0 प्लसमा सर्किट बनाउन सक्छौँ। त्यो गर्दाखेरि IL0 प्लसको भ्यालु के छ, IL0 माइनसको भ्यालु 0 छ, IL0 प्लसको भ्यालु 0 हुन्छ भनिसकेपछि भिसी 0 प्लसको भ्यालु पनि 0 नै हुन्छ। त्यो भनिसकेपछि दुईटै कन्डिसन युज गरेर हामीले इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 प्लस ड्र गऱ्यौँ यहाँ। त्यो ड्र गर्दाखेरि चाहिँ इन्डक्टर ओपन सर्किट, क्यापासिटर सर्ट सर्किट भइसके पछाडि यो क्लोज स्विच क्लोज भयो। त्यो हुँदाखेरि I0 प्लस इक्वल टु के हुन्छ त, यो सर्किटबाट 0 हुन्छ है, ठिक छ। 0 भयो। अब 0 लगेर यहाँ राखिदिने, ठिक छ नि, 0 लगेर त्यहाँ राखिदिउँ। त्यहाँ राख्दाखेरि के भयो त, यहाँ यो एक्सप्रेसन एकचोटि हेरौँ यहाँ, यो एक्सप्रेसनमा यहाँ लगेर हामीले 0 राख्यो, ठिक छ। 0 राख्यो है, यहाँ 0 राख्यो, 0 राखेपछि यसलाई थोरै यसरी यहाँ तलतिर यहाँ यो फर्ममा रिड्युस भयो, ठिक छ। आरआइएस यो जस्ताको जस्तै, आइएसलाई पछाडि राखेको मैले कोफिसियन्टलाई अगाडि राखेर है त, भ्यारिएबललाई। आरआइएस एलएसआइएस आयो यहाँबाट, त्यस पछाडि यहाँबाट 1/SC हुन्छ नि होइन, यो एस अगाडि आएपछि केही फरक परेन, आइएस भयो। अब यो आइएस कमन लिन मिल्यो, यहाँ कमन लिदिउँ यहाँ, ठिक छ। यहाँबाट यो आयो, यतिबाट यो आयो, यतिबाट यो आयो, ठिक छ नि होइन। अब यसलाई लगेर आइएसलाई एकातिर मात्रै राख्ने, बाँकी सबैलाई उतातिर लगेर राखिदिने यसरी, यो भयो है। यसरी राख्यो आइएस इक्वल टु V0/S जस्ताको जस्तै RSL प्लस 1/SC भयो। अब यसलाई के गर्छौँ यहाँ, अब यसलाई भित्र मल्टिप्लाई गरेको है, यहाँ मल्टिप्लाई गरेर S स्क्वायर RS यो भयो है। यसलाई मल्टिप्लाई गर्दाखेरि यसलाई मल्टिप्लाई गरेर यहाँ राखेँ होइन, हायर अर्डरलाई चाहिँ अगाडि राखेको क्या है, केही गरेको होइन। आइएस इक्वल टु यो आरएस भयो, अनि यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, एसएस काटियो, बाँकी बस्यो। अब यसमा पनि के गर्ने त, ल्याप्लेस ट्रान्सफर्मको जुन यो छ नि हाइएस्ट पावरको फर्मुला छ नि कोफिसियन्ट, त्यसलाई जहिले 1 गराउने क्या है, सजिलो हुन्छ त्यो गर्दाखेरि हामीलाई। यसको कोफिसियन्ट 1 गराउने, 1 गराउँदाखेरि के गर्नु पऱ्यो, यो एलले तलमाथि डिभाइड गर्नु पऱ्यो अथवा एल कमन लिनु पऱ्यो। अब एल कमन लिँदाखेरि के हुन्छ त, एल कमन लिँदाखेरि चाहिँ के हुन्छ, अथवा एलले तलमाथि डिभाइड गर्यो। अब यो माथि डिभाइड गर्यो V0/L भयो,
यसलाई डिभाइड गर्दाखेरि के हुन्छ त यहाँ यो 1 बाँकी बस्यो, यहाँ 1/L/R बाँकी बस्यो, R/L बाँकी बस्यो, यहाँ 1/LC बाँकी बस्यो। ठिक छ। अब यो चाहिँ के देखियो त, यो कोफिसिएन्ट कन्स्ट्यान्ट भयो, यो कन्स्ट्यान्ट भयो भनिसकेपछि यो चाहिँ क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसनलाई हामीले के लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ नि होइन, त्यसलाई फ्याक्टराइज गरेर यसरी लेख्न सक्छौँ। अब S1 र S2 भनेको के हो त, S1 र S2 भनेको यो एक्सप्रेसनको रुट हो है, यसको रुट हो यो। यसको रुट निकाल्ने तरिका के छ, यहाँ यो क्वाड्रेटिक इक्वेसनको रुट निकाल्ने फर्मुला लगाइदिने। त्यो लाउँदाखेरि चाहिँ के आयो त, ax स्क्वायर प्लस bx प्लस c हो नि होइन। a को ठाउँमा 1 छ, b को ठाउँमा r/l छ, c को ठाउँमा 1/lc छ भने माइनस b r/l भयो, प्लस माइनस b स्क्वायर माइनस 4ac, a को ठाउँमा 1 छ, c को ठाउँमा 1/lc छ। अब यसलाई 2 लाई माथि लग्यो, यसलाई माथि लग्यो, 4 भयो होइन, 4 स्क्वायर। यो मैले एक्सप्लेन गरिनँ, यो बुझ्नु पऱ्यो, यो पहिलेदेखि भनेको छु मैले ल। अनि यो भनेको अल्फा, यो भनेको नि अल्फा, यसलाई ओमेगा एन भनेर जोइन गरेका छौँ। ठिक छ। अब यो अल्फा र ओमेगा एनको भ्यालु अनुसार चाहिँ के हुन्छ, यसको चाहिँ रुट्सको भ्यालु फरक पर्छन्। रुट्सको भ्यालु फरक परेसँगै हाम्रो सोल्युसन फरक पर्छन् है। र पहिला के एजुम गरौँ, अल्फा चाहिँ सानो छ भन्ने एजुम गरौँ। अल्फा सानो हुँदाखेरि चाहिँ S1 र S2 को भ्यालु चाहिँ यो आउँछ। ठिक छ, यो पहिलाकै च्याप्टर 3 मा हेरेको कुरो। अब यो दुईटा लगेर यहाँ दुईटा भ्यारिएबल छन्, यो दुईटा लगेर यहाँ राख्दियौँ हामीले। ठिक छ, यहाँ राख्दाखेरि चाहिँ यस्तो खालको एक्सप्रेसन आयो है यहाँ। ठिक छ नि, यो भनेको चाहिँ S माइनस अल्फा प्लस जे ओमेगा डी राख्दाखेरि के हुन्छ, यहाँ यो प्लस यो माइनस माइनस यहाँ प्लस भयो, यो माइनस प्लस यहाँ माइनस भयो। ठिक छ। त्यस्तै गरी अर्को S माइनस अल्फा माइनस जे ओमेगा डी लगेर राख्यो हामीले यहाँ। ठिक छ नि, यो राख्दाखेरि के हुने भयो त, यो प्लसले यो प्लस भयो, यो प्लसले यो प्लस भयो। बुझिन्छ यो। अब यसलाई यो हामीसँग दुईवटा कोफिसिएन्ट छन्, के अरे सरी दुईवटा फ्याक्टर छन् भनेपछि दुईवटा यसलाई फ्र्याक्सनमा हामीले डिभाइड गर्न सक्यो भनेपछि लेट के गरौँ त, यसलाई के मानौँ, यो मानौँ। यो एक्सप्रेसन इक्वल टु k1 s प्लस अल्फा समथिङ यो भयो होइन, यो अगाडिको फ्याक्टर प्लस k2 पछाडिको फ्याक्टर। अब k1 र k2 को भ्यालु निकालौँ यो फर्मुला युज गरेर। हाम्रो PS/QS भनेको के छ, यो भनेको हाम्रो PS/QS हो। यसलाई हामीले जस्ताको तस्तै लगेर यहाँ राखिएको छ PS/QS। त्यस पछाडि k1 निकाल्नु पर्या हो, अनि k1 को डिनोमिनेटरले मल्टिप्लाई गऱ्यौँ यहाँ। ठिक छ। त्यस पछाडि यो k1 को डिनोमिनेटर 0 हुने गरी यसको भ्यालु राख्ने। त्यो भनेको चाहिँ यहाँ माइनस अल्फा प्लस जे ओमेगा लगेर राख्यो भने के हुन्छ, यसको भ्यालु कम्प्लिट भ्यालु 0 हुन्छ नि होइन। त्यही हो माइनस अल्फा प्लस जे ओमेगा डी। ओमेगा डी कहाँबाट आयो भन्दा फेरि त्यो खोज्ने अब कहाँबाट आयो है। अब यो र यो काट्यो, बाँकी बस्यो यो। अब यहाँ लगेर एस राख्थ्यौँ, एस माइनस अल्फा जे ओमेगा डी। अब यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो कति, J2 ओमेगा डी आयो होइन। यहाँबाट यो आयो, VL तल आयो, V0 बाई यो र यो जोड्दा दुईवटा भयो, दुई यहाँ आयो, एल चाहिँ यहाँ आयो। ठिक छ। अब यहाँ पनि सिमिलर K2 निकाल्दाखेरि यसको PS/QS ले यसलाई मल्टिप्लाई गरिदिने, PS/QS लाई जस्ताको तस्तै राख्ने, यसलाई यहाँ लगेर राखिएछ है। त्यस पछाडि K2 को कोफिसिएन्ट, K2 को डिनोमिनेटर यो यसले मल्टिप्लाई गरेको छ यहाँ मल्टिप्लाई गरियो। त्यस पछाडि यसलाई चाहिँ 0 हुने गरी यसको भ्यालु राख्ने। त्यो भनेको माइनस अल्फा माइनस जे ओमेगा डी राख्यो भने के हुन्छ त, यो 0 हुन्छ नि होइन। त्यही राखियो, एस इक्वल टु माइनस अल्फा जे ओमेगा डी राख्यो यहाँ। ठिक छ। अब यो र यो क्यान्सल आउट भयो, उस्तै छन्, बाँकी बस्यो यो। अब यसको ठाउँ लगेर यो राख्यो, माइनस अल्फा जे ओमेगा डी राख्यो। अब यो काट्यो, बाँकी बस्यो कति, माइनस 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 यहाँ राख्यौँ 2J ओमेगा डी भनेको यो यिनीहरू चाहिँ एकअर्काको कम्प्लेक्स कन्जुगेट भयो है। अब यसलाई लगेर यो दुईवटा भ्यालु लगेर चाहिँ हामीले यसको करेस्पोन्डिङ ठाउँमा लगेर राखिदिउँ यसरी, यहाँ लगेर राख्यौँ यसलाई चाहिँ यहाँ लगेर राखिदिउँ। ठिक छ, ठिक हुनु पर्यो नि ल। त्यस पछाडि यस्तो खालको आयो है, यो माथि मात्रै हो, अन्त नहेरौँ है, अन्त हेर्दाखेरि गजाङ गुजुङ होला। ठिक छ है। यहाँ चाहिँ
K1 को ठाउँमा लगेर यो राखियो, K2 को ठाउँमा लगेर यो राखियो कि अरु केही गरे हैन। हेर K1 को ठाउँमा लगेर यो राखिएको छ, ठिक छ। यो पहिलाको आफ्नै कोफिसिएन्ट हो, K2 को ठाउँमा लगेर यो राखियो। अब यो के भयो त, यो 1 प्लस 1 अपन s प्लस a 1 अपन s प्लस a जस्तो देखियो नि हैन। यो पछाडिको त पुरै कन्स्ट्यान्ट हो नि, a भयो नि हैन। भनेपछि यसको इन्भर्स लिँदा के गर्नु पर्यो त, यसको इन्भर्स लिँदाखेरि टेकिङ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म, यो अर्को स्टेप। यसको इन्भर्स भनेको IT भयो। अब यो भनेको के छ त हाम्रो, यही कोफिसिएन्ट हो, यो जस्ताको जस्तै। अब यसको चाहिँ के हुन्छ त, a को ठाउँमा लगेर यति राखिदिने, माइनस 80, यहाँ प्लस छ यहाँ माइनस हो, माइनस 80 a लगेर यहाँ राखियो a भनेको यहाँले के छ, यहाँ अल्फा प्लस माइनस j ओमेगा d छ। त्यस्तै गरी यसलाई जस्ताको तस्तै लगाएर राख्यो यहाँ। अनि यसको इन्भर्स भनेको चाहिँ e को पावर माइनस 80, a को ठाउँमा यो छ, यहाँ प्लस हुनुपर्छ है, मिस्टेक भएछ यहाँ है त, माइनस अल्फा प्लस j ओमेगा d, ठिक छ। अब यो र यो त के छ, यहाँ कमन छ नि हैन, कमन बाहिर निकालिदियो है, यहाँ यो स्टेप हेऱ्यौ नि, झुकिएला पछि निकालियो। त्यस पछाडि यसलाई छुट्याउन मिल्छ नि हामीले हैन, यो एक्सप्रेसनलाई यसरी यसलाई छुट्याउन मिल्छ नि, भनेको e को पावर माइनस अल्फा t, अनि यो भनेको e को पावर माइनस अल्फा t प्लस j ओमेगा dt हो नि हैन। यो त कुरा त बुझिहाल्छ होला, मैले के धेरै भन्नु परेन, ठिक छ। अब यसलाई चाहिँ यो दुईटालाई यसरी छुट्याउन मिल्छ है यहाँ। त्यस्तै गरी यसलाई पनि छुट्याउन मिल्यो, यहाँ माइनस अल्फा टी माइनस j ओमेगा dt भयो। अनि यो चाहिँ माइनसले गर्दा यो माइनस बाँकी बस्यो यहाँ माइनस नै, ठिक छ। अब यहाँ पनि कमन के छ त, यो पनि कमन छ, यो पनि कमन छ। यसलाई दुईटालाई निकालेर हामीले यसरी बाहिर निकालियो, ठिक छ। त्यो निकालिसकेपछि बाँकी बस्यो कति, यो यति बाँकी बस्यो नि हैन, यति बाँकी बस्यो। यसमा चाहिँ हामीले युजल फर्मुला लाउन सक्यो भनेदेखि चाहिँ यो J2 लाई यसरी भित्र ल्याएर यसमा युजल फर्मुला लगायो भने के हुन्छ त, यो भनेको चाहिँ साइन ओमेगा dt हुन्छ। यो भनेको चाहिँ हाम्रो के आयो त, क्रिटिकल्ली ड्याम्प्ड कन्डिसनको चाहिँ रिजल्ट आयो है, ठिक छ। क्लासिकल मेथडमा जे आएको थियो त्यही आयो। जेबाट यो स्टेप बुझ्नु पर्यो है, यो निकालेको जे ओमेगालाई यताभित्र लगेर राखेको, त्यस पछाडि यो भनेको साइन ओमेगा dt हो। केस 1 को कुरो सकियो है। अब केस 2 मा हेरौँ, केस 2 मा चाहिँ अल्फा इक्वल टु ओमेगा एन गरौँ। अल्फा इक्वल टु ओमेगा एन गर्दा के हुन्छ, यो अल्फा इक्वल टु ओमेगा एन गर्दा यो 0 हुन्छ। भनेपछि s1 र s2 को भ्यालु के हुन्छ, s1 र s2 को भ्यालु दुइटै अल्फा भयो, माइनस अल्फा, ठिक छ। यो माइनस अल्फा लगेर चाहिँ यहाँ राख्दाखेरि दुईटामा माइनस अल्फा राख्दाखेरि के हुन्छ, यो खालको एक्सप्रेसन आउँछ, ठिक छ। अब यो खालको एक्सप्रेसन भनेको के हो त, यो खालको एक्सप्रेसन चाहिँ यो हो, ठिक छ है। यो भनेको के हो त, v नट बाई l 1 प्लस s प्लस a स्क्वायरको फर्मुला जान्छ नि हैन। मैले अघि त्यो फर्मुलाको लास्टमा लेख्नु भनेको थिएँ नि, त्यही कुरा आयो यहाँ। यसको डाइरेक्ट इन्भर्स भनेको के हुन्छ, s प्लस a को स्क्वायरको इन्भर्स भनेको t e को पावर माइनस 80 हुन्छ नि हैन। अब यहाँ a को ठाउँमा अल्फा छ, त्यो अल्फा आयो, सकियो है। दुई स्टेपमा सक्यो केस 2 को लागि, यो भयो है, यहाँबाट यो आयो, ठिक छ। अब त्यसपछि अल्फा इज ग्रेटर देन ओमेगा एन, त्यो हुँदाखेरि यहाँ छ जे भ्यालु आयो त्यही बाँकी बस्छ, यहाँ रियल नम्बरहरू नै हुन्छन् हैन, रियल अनइक्वल। त्यस पछाडि यो s1 र s2 जे छ त्यही राख्दिने यहाँ। यो पनि दुईवटा फ्र्याक्सन छन् यहाँ, दुईवटा कोफिसिएन्ट दुईवटा फ्याक्टर छन् हैन। फ्याक्टरलाई दुईवटा फ्र्याक्सनमा हामीले डिभाइड गरियो। त्यस पछाडिको स्टेपहरू त त्यही भ्यालु ps बाई qs। त्यस पछाडि के को कोफिसिएन्टले मल्टिप्लाई गर्यौँ यहाँ। अब फेरि यहाँ चाहिँ s इक्वल टु s1 राख्दाखेरि यो 0 हुन्छ, अनि s इक्वल टु s1 राखियो, यो र यो काट्यो, बाँकी बस्यो यो, यहाँ लगेर s1 लगेर राखियो, यति बाँकी आयो यहाँ, ठिक छ। अब यसपछि यसमा नि सेम सिमिलर गरेको हो, यो कोफिसिएन्टले मल्टिप्लाई गर्यो हैन, ps बाई qs लाई, अनि यो र यो क्यान्सल आउट भयो। अनि फेरि s इक्वल टु s2 भनेको यहाँ चाहिँ s इक्वल टु s2 राख्दा यो 0 हुन्छ, भने चाहिँ s2 लगेर यहाँ राखियो, यो आयो। अब यो करेस्पोन्डिङ ठाउँमा लगेर यसलाई लगेर यहाँ राख्ने, ठिक छ। अनि यसलाई लगेर यहाँ राख्ने, राखिसकियो, यहाँ राखियो, ठिक छ। अब
यो भनेको सबै कन्स्ट्यान्ट कोफिसिएन्ट हो नि, यो कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट हो। अब यसको ट्रान्सफर्म के हुन्छ त, ई को पावर 1 एस प्लस एस माइनस एस1 भनेपछि यहाँ माइनस भएपछि यहाँ प्लस हुन्छ, प्लस प्लस आयो यहाँ, ठिक छ। त्यस पछाडि यसलाई कमन लियो, एस1 माइनस एस2 कमन लिँदाखेरि यहाँ एस2 माइनस एस1 छ, यहाँ माइनस आयो, यो माइनस आयो। यो तिनटै केसको लागि हामीले हेऱ्यौँ है, ठिक छ। अब यो तिनटै केसको एक एकवटा न्युमेरिकल इक्जाम्पल हेरौँ। ल ल यो क्वेसन यतापट्टिको छ नि, यो लाइन भन्दा यतापट्टिको यति, यो कपी गरौँ त, आफ्नो एक्सर्साइज बुकमा कपी गरौँ। 5 मिनट है। लेखिसक्यो यो क्वेसन। तीनटा केसमध्ये मैले दुईटा केसको सल्भ गरिदिएको छु, एउटा केस आफै गर्ने है, त्यही भएर क्वेसन सारी राखौँ।
सकेपछि कसैले भयो भने है म सुरु गर्छु अनि। भयो सर। ल अब केस नम्बर 1 को लागि हेरौँ है त। किन यो स्क्रिन देखिरहेछ नि हैन? ल केस नम्बर 1 को लागि यो फर्मुला यो सर्किट त्यही हो हैन? त्यसमा चाहिँ डिफरेन्ट भ्यालुको चाहिँ रेजिस्टेन्स रिएक्टेन्सहरू राखेर सरी रेजिस्टेन्स इन्डक्टेन्स क्यापासिटेन्स र इनिसियल कन्डिसनको डिरेक्सन भ्यालु राखेर गरेको छु है यहाँ। ठिक छ। केस नम्बर एमा हेरौँ। एमा के छ त भोल्टको भोल्टेजको भ्यालु 20 भोल्ट छ अनि रेजिस्टरको भ्यालु 5 ओम छ, इन्डक्टरको भ्यालु 3 हेनरी अनि क्यापासिटरको भ्यालु चाहिँ 1/7 फ्यारेड अनि इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ कति छ त यहाँ 2 एम्पियर। हाम्रो चाहिँ कतापट्टि त हाम्रो लेफ्ट साइडतिर है हैन? लेफ्ट साइडमा देखिन्छ नि तिमीलाई नि हैन? के कता देखाछ? लेफ्टतिर 2 एम्पियर छ। अब यसमा सिम्पली अरू केही गर्ने हैन, केबिएल लगाइदिने। केबिएल लगाछौँ यहाँ है। भिआर भिएल भिसी इक्वल टु भिएस भयो। त्यस पछाडि चाहिँ भिआरलाई 5I त्यसमा चाहिँ भिएल भनेको 3 भिसी भनेको चाहिँ 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइटदेखि टीसम्म भनेको यो लिमिट चाहिँ जसै राख्नु पर्यो है यहाँ ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि। अब यो आयो। अब इन्टिग्रेसनको लिमिटलाई चाहिँ ब्रेक गर्ने है, क्यापासिटरको ब्रेक गरौँ। यो 1/7 भनेको 7 माथि जान्छ, 7 देखि सिधै यो जस्ताको तस्तै राख्यो यति हामीले। अब यसलाई चाहिँ लिमिट ब्रेक गरियो दुईवटामा, 0 देखि माइनस इन्फाइनाइटदेखि 0 सम्म, अर्को चाहिँ 0 देखि टीसम्म ब्रेक गरियो। अब फेरि यसलाई जस्ताको तस्तै कपी गरियो यहाँ। अब यति भनेको चाहिँ के हो त यो भनेको चाहिँ क्यापासिटरमा हामीले स्विच अप्लाई गर्नुभन्दा पहिला स्विच अन गर्नुभन्दा पहिलाको भोल्टेज एकुमुलेटेड भोल्टेज हो भनेपछि त्यो भनेको चाहिँ VC0 माइनस हो है, VC0 माइनस। अब त्यस पछाडि यो जस्ताको त्यस्तै राखियो। अब VC0 माइनसको भ्यालु निकाल्नु पर्यो। VC0 माइनसको भ्यालु के दिएको छ यहाँ क्वेसनले नै VC0 माइनस इक्वल टु 0 दिएको छ भनेपछि 0 लगेर राख्यो यहाँ। ठिक छ। 0 लगेर राखेपछि 0 चाहिँ यहाँ के भयो 0 भयो। अब यसमा यो यहाँसम्म आइपुग्दाखेरि यसको ट्रान्सफर्म गर्न मिल्छ नि हैन? सजिलै मिल्छ है। 5I 3 यो आयो, मिल्यो। अब यसमा ल्याप्लेस ट्रान्सफर्म लिदिने। यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ 5IS हुन्छ। यसको ट्रान्सफर्म यो फर्स्ट डेरिभेटिभ हो। फर्स्ट डेरिभेटिभको ट्रान्सफर्म के हुन्छ 3 भनेको कन्स्ट्यान्ट भइहाल्यो। डिआइबाइडिटीको ट्रान्सफर्मेसन IS I0 प्लस है, IS माइनस I0 प्लस आयो। त्यस पछाडि यसको ट्रान्सफर्म भनेको IS/S अनि फेरि यसको ट्रान्सफर्म भनेको के त 20/S है। अब फेरि हामीलाई के चाहियो I0 प्लसको भ्यालु चाहियो। I0 प्लसको भ्यालु निकाल्नलाई फेरि इन्डक्टरको थ्रु करेन्ट छ कि छैन हेरौँ। अघि चाहिँ क्यापासिटरको मात्रै चाहिएको थियो, त्यही भएर क्यापासिटर मात्रै हेरियो। अब त्यो दुइटै चाहिने भयो नि त हामीलाई हैन? क्यापासिटरको थाहा भइहाल्यो। अब इन्डक्टरको पनि चाहियो। यो निकाल्नलाई चाहिँ इन्डक्टरको करेन्ट के भनेको छ त IL0 माइनस इक्वल टु 2 एम्पियर छ है यहाँ थोरै उ छ यहाँ 2 एम्पियर है, 0 होइन यहाँ 2 एम्पियर कुन डिरेक्सनमा यो डिरेक्सनमा। ठिक छ। त्यस्तै गरी के हुन्छ त यहाँ पनि बाई कन्टिन्युटी 2 एम्पियर यतापट्टि हुने भयो। ठिक छ। यहाँ आयो। अब VC0 प्लस 0 माइनस के हुन्छ सेम हुन्छ। अब हामीलाई खासमा चाहिएको भनेको यो करेन्ट हो। यो करेन्ट निकाल्नको लागि यो सर्किटको इक्विभ्यालेन्ट सर्किट 0 प्लसमा बनाइयो यहाँ बनाइएछ है। यो चाहिँ यो 5 है, यो 5 हो यो। त्यस पछाडि इन्डक्टर के छ इनर्जाइज छ भनेपछि कति एम्पियरले 2 एम्पियर करेन्ट विथ दिस डिरेक्सन यतापट्टिको डिरेक्सनमा भनेपछि यसलाई इन्डक्टरले हामीले 2 एम्पियरको करेन्ट सोर्स रिप्लेस गर्न सक्छौँ। त्यस्तै गरी क्यापासिटर के छ 0 छ, इनिसियली चार्ज छैन भनिसकेपछि डिएनर्जाइज छ भने चाहिँ यसलाई सर्ट गर्ने। सर्ट गरिसके पछाडि पनि यहाँ के छ त यो क्लोज भयो। यहाँ यो चाहिँ करेन्ट सोर्स छ, यहाँ के छ सर्टेड छ भनेपछि यो क्लोज लुप भयो। क्लोज लुपमा हामीले करेन्ट कतापट्टि यतापट्टि असाइन गरेका छौँ अनि क्लोज लुपको एउटा पार्टमा चाहिँ के छ करेन्ट सोर्स छ भनेपछि यो करेन्ट सोर्स र यसको भ्यालु सेम हुन्छन् है, तर डिरेक्सन फरक छ भनेपछि I0 प्लस इक्वल टु -2 एम्पियर भयो यहाँ -2 एम्पियर। अब -2 लगेर यहाँ लगेर राखिदिने, यहाँ लगेर राखिदिने -2 लगेर यहाँ राख्यो
-2 -2 लगेर यहाँ राखेपछि के हुन्छ यो +2 हुन्छ हैन ठीक छ जस्ताको जस्तै यो एक्सप्रेसनलाई यहाँ कपी गरियो है यो भयो अब यसपछि -2 लगेर राखेँ यहाँ +2 भयो ठीक छ 2 मात्र सम्झ्यौँ है बाँकी सबै सेम हो 2 त्यसपछि यसलाई भित्र खोल्दियौँ यहाँ IS 5IS जस्ताको जस्तै त्यसपछि यो 3SIS भयो 3SIS त्यसपछि 3 into 2 6 भयो है यता के भन्नु परेन मैले यो जस्ताको जस्तै राखियो यतिमा है तल अब यसमा के गर्ने त यो 6 लाई यतापट्टि लाने कन्स्ट्यान्ट हो नि यो हैन यतापट्टि लगियो यतापट्टि योसँग मिलायो 6 लाई हामीले अब त्यसपछि बाँकी बस्यो IS कमन दिन मिल्यो त्यो लिइसके पछाडि यहाँ 5 3 7 S बाँकी बस्यो बाई इन्टु IS इक्वल टु 20/S - 6 भयो यहाँ अब यसलाई चाहिँ माथि लैजाउँ क्या है एस कहिले पनि हाम्रो ट्रान्सफर्मेसनमा एस कहिले पनि माथि छैन नि हैन भनेको यसलाई थोरै मोडिफाई गर्न खोजेको है अब यसलाई यसरी मल्टिप्लाई गर्यो भने यहाँबाट यो आउँछ है भ्यालु ठीक छ त्यस पछाडि यहाँ पनि थोरै मोडिफाई गर्यो भने यो आउँछ भने एस काट्यो अब यसलाई लगेर यतिलाई लगेर यहाँ राख्न पाइयो यसरी राख्यो हामीले ठीक छ अब जहिले पनि यो हाइएस्ट पावर अफ एस को कोफिसिएन्ट 1 गराउने क्या है 1 गरायो यहाँ 1 गराउँदाखेरि 3 कमन लियो यहाँ 3 कमन लियो 3 कमन लिँदाखेरि यहाँ 1 बाँकी बस्यो यहाँ 5/3 एस प्लस यहाँ 7/3 भयो अब डेसिमलमा लेख्ने हुन्छ फ्र्याक्सनमा लेख्ने हुन्छ क्या है अब यसरी गरिसके पछाडि यसलाई चाहिँ हामीले के गर्ने त क्याल्कुलेटर युज गरेर फ्याक्टराइज गर्ने है यसको रुट्स निकाल्ने ठीक छ रुट्स निकाल्दाखेरि के आयो अहिलेको केसमा कम्प्लेक्स कन्जुगेट आइदियो है जुन चाहिँ त्यो कम्प्लेक्स कन्जुगेट रुट आइसके पछाडि त्यसलाई हामीले चाहिँ राख्दाखेरि चाहिँ त्यसलाई फ्याक्टराइज गरेर राख्दाखेरि यस्तो खालको एक्सप्रेसन आयो यो ट्राई गरी हेर्ने आफूले यो कति आउँछ भनेर अनि 3 ले डिभाइड गरेको अरु केही नि गरेन माथि चाहिँ ठीक छ अब यति चाहिँ के हो त अब हाम्रो PS/QS भयो यति यो है PS/QS भयो अब यसलाई फेरि यो दुईवटा फ्याक्टर छन् भनेपछि दुईवटा फ्याक्टरमा दुईवटा फ्र्याक्सनमा यसलाई हामीले एक्सपान्ड गर्न सक्यो भनेको यति PS/QS लाई चाहिँ यसरी एक्सपान्ड गरौँ यसरी एक्सपान्ड गरेछ यहाँ अनि भनेपछि करेस्पोन्डिङ K1 र K2 को भ्यालु निकाल्ने ठीक छ अब K1 निकाल्नलाई के गर्नु पर्यो PS/QS ले K2 को QS लाई K2 को डिनोमिनेटरले मल्टिप्लाई गर्ने त्यस पछाडि यो K2 को डिनोमिनेटर 0 हुने गरी S को भ्यालु सेट गर्ने त्यही गरेको छ यहाँ PS/QS जस्ताको तस्तै छ यहाँ है PS/QS अनि K2 को K1 को डिनोमिनेटरले मल्टिप्लाई गरेको छ अनि K1 को डिनोमिनेटर 0 हुने गरी S को भ्यालु सेट गर्नु पर्यो त्यो भनेको माइनस यो प्लस यो गरेपछि के आउँछ यो भ्यालु 0 हुन्छ है दिमागमा त्यो सोच्ने मात्रै हो क्या अब अनि यसपछि यो एक्सप्रेसन पछि यहाँ भित्र के छ त यो र यो क्यान्सल आउट हो बाँकी बस्छ यहाँ कति त यति मात्रै बाँकी बसेको छ यसमा लगेर यतिमा बाँकी बसेकोमा यसको भ्यालु लगेर राखिदिने यसको भ्यालु यहाँ लगेर राख्यो यस्तो भयो अब यहाँ लगेर राख्यो यस्तो भयो ठीक छ अब यसलाई सिधै क्याल्कुलेटरमा इन्ट्री गर्ने डाइरेक्टली यो रिजल्ट आउँछ चेक गर्ने आफूले है अब त्यस पछाडि K2 मा पनि सिमिलर K2 को डिनोमिनेटर के छ यो छ यसले PS/QS लाई मल्टिप्लाई गरेको छ यहाँ त्यस पछाडि यसलाई 0 हुने गरी हामीले S को भ्यालु सेट गर्ने बाहिरतिर यहाँ यसरी राख्ने S को इक्वल टु यो समथिङ छ यहाँ हैन यसलाई 0 हुनलाई माइनस यो राखेपछि बल्ल 0 हुन्छ यो भनेपछि यो र यो क्यान्सल आउट भयो बाँकी बस्यो यति बाँकी बस्यो अब यसमा चाहिँ के गर्ने S को इक्वल टु 0 राख्ने S इक्वल टु यो भ्यालु लगेर राख्ने लगेर राख्यो अनि यसको रिजल्ट चाहिँ यस्तो आयो है ठीक छ भनेपछि अब K1 र K2 को भ्यालु आयो K1 र K2 को भ्यालु आइसकेपछि यहाँ लगेर राख्दियौँ K1 र K2 ठीक छ यो भनेको के हो त यो समथिङ इन्टु 1/S + A जस्तो देखियो यो पनि समथिङ इन्टु 1/A जस्तो देखियो है 1/S + A अब S + A को हामीले इन्भर्स गर्न त मिल्छ यहाँ गर्दियौँ यो कोफिसिएन्टलाई हामीले जस्ताको तस्तै लगेर राख्दियौँ है यो कोफिसिएन्ट चाहिँ यसलाई लगेर यतिलाई लगेर यहाँ राख्यौँ त्यसपछि यसको इन्भर्स यो भनेको 1/S + समथिङ हो त्यसको इन्भर्स गरिदियौँ यहाँ त्यो भनेको यहाँ प्लस छ यहाँ गरे माइनस भयो यहाँ है त्यस्तै गरी यहाँ पनि सिमिलर केस यहाँ प्लस छ यहाँ माइनस भयो अब यसलाई पनि थोरै छुट्याइदिउँ यो भित्रको एक्सपोनेन्शियल पावर चाहिँ छ नि यसलाई छुट्याउन मिल्छ नि हैन यसलाई छुट्याउँदाखेरि यो एउटा यो आउँछ यसलाई छुट्याउँदा नि एउटा यो आउँछ एउटा यो आउँछ अब यो दुईटैमा के छ यो एक्सप्रेसनमा पनि कुन चाहिँ कमन छ त
यो कमन छ नि हैन, यो कमन, यो क्वान्टिटी कमन छ। यो क्वान्टिटी कमन भइसकेपछि यसलाई कमन निकाल्न मिल्यो बाहिर हामीले, ठिक छ। यसरी कमन आयो है यहाँ है, यो आयो। अनि यसपछि फेरि यो र यो मल्टिप्लाई गर्दाखेरि र यो मल्टिप्लाई गर्दाखेरि के आउँछ त, -1 इन्टु यो र -1 इन्टु यो भनेको -1 कमन आउँछ नि हैन। भनेपछि -1 कमन लिएर यो प्लस यो गर्न मिल्छ हामीले, ठिक छ। त्यस्तै गरी यसलाई र यसलाई मल्टिप्लाई गर्दा र यसलाई मल्टिप्लाई गर्दाखेरि कमन क्वान्टिटी भनेको यो आउँछ। त्यसलाई मोडिफाई गर्दाखेरि चाहिँ हामीले यसरी गर्न सकिने हैन, -1 यसो गरौँ त, यो लास्टको जुन आइटी देखिको एक्सप्रेसन छ नि, त्यो एक्सप्रेसन चाहिँ कपी गरौँ त। यो बुझ्ला जस्तो लागेन मलाई यतिकै हेरेर, नभए यति मात्रै कपी गर्दा नि हुन्छ कपीमा के। अहिले भर्खरलाई यति लास्टको लाइन ल एक मिनटमा कपी गरौँ त, त्यसपछि योभन्दा पछाडिको स्टेप बुझाउनु सजिलो हुन्छ कि मलाई। ल त ल, त्यो रातो घेराभित्रको मात्रै है। भयो होला है। ल त्यसपछि यहाँ हेरौँ है त, त्यसमा के छ त, यो 1 यो 1 चाहिँ कमन लिएर यो 1 चाहिँ कमन लिएर हामीले यसको र यसको रिलेसन निकाल्न सकिन्छ नि हामीले हैन। यसलाई एड गर्न सकिन्छ नि, त्यही गरेको यहाँ 1 कमन लिएर यसलाई र यसलाई एड गरेको। अब त्यस पछाडि फेरि यो मात्रै कमन लिएर यो मात्रै कमन लिएर यति मात्रै दुईटा सेम छ भनेपछि त्यसलाई कमन लिएर पनि त्यो अर्को कोफिसिएन्टमा चाहिँ यसलाई र यसलाई एक ठाउँमा राखेको छ क्या यहाँ है, ठिक छ। त्यही गरेको है, -1 कमन लियो, यो ल्याएर राख्यो हैन। त्यसपछि यो जे 3.25 कमन लियो, त्यसपछि माइनस यो समथिङ समथिङ भयो हैन, माइनस के थियो यहाँ जे त्यही भइहाल्यो। अब यति मात्रै हेर्दाखेरि यो चाहिँ के छ, यो पनि युलर फर्मुला जान सक्छ हैन, यो पनि युलरको फर्मुला जान सक्छ। भनिसकेपछि यसलाई 2 ले डिभाइड गऱ्यो भने यो के हुन्छ, कोसाइन हुन्छ यो। भनेपछि यसलाई 2 ले डिभाइड गरौँ, यसलाई 2 ले डिभाइड गर्ने 2 चाहियो, 2 इन्टु 2 गरियो, 2/2 यति गरियो। त्यस पछाडि हाम्रो के चाहियो त यहाँ, अब साइनमा त के हुन्छ, साइन थीटामा के हुन्छ, e को पावर जे थीटा माइनस e को पावर माइनस जे थीटा हुन्छ नि, थीटा बाई जे2 हुन्छ नि हैन, त्यो हुन्छ। अब फेरि यहाँ के छ, यहाँ यो जे को पावर प्लस हुँदाखेरि माइनस छ भनेपछि यहाँको जेलाई तल ल्यायो भने के हैन, यहाँको जेलाई तल ल्यायो भनेदेखि चाहिँ के हुन्छ त, यो माइनस यता, यो माइनस यता जान्छ नि हैन, तल ल्यायो, यहाँको जे तल ल्यायो, ठिक छ। अनि 2 ले 2 राख्यो, मल्टिप्लाई गरियो भनेपछि यति भनेको कस भयो, यति भनेको साइन भयो। यो आयो e को पावर समथिङ आयो है, -2 यो मल्टिप्लाई गरियो, यो कस 1.28, यो चाहिँ साइन 1.28 भयो। यो चाहिँ हाम्रो के आयो त, कम्प्लिट पार्टिकुलर सोलुसन आयो है केस 1 को लागि। ल अब त्यस पछाडि अर्को सर्किट छ यहाँ, यो सर्किट म गरेर भनिदिन्छु अनि थर्ड केस चाहिँ आफैले गरौँ है। अब यो केसमा हेरौँ है त, यसमा पनि बी नम्बर केसमा भ्यालु भोल्टेजको भ्यालु त्यहाँ छ, सर्किट त्यही हो हैन। अब केबिएल इक्वेसन लगाइयो, ठिक छ, भिआर भिएल भिएस भयो यहाँ। त्यस पछाडि त्यही अनुसार चाहिँ हामीले करेस्पोन्डिङ भ्यालुहरू राख्यो हैन, रेजिस्टेन्सको, इन्डक्टरको, क्यापासिटरको राख्यो। अनि क्यापासिटरलाई यसरी ब्रेकडाउन गरियो हामीले हैन, त्यसको इन्टिग्रेसनलाई सेगमेन्ट गराइयो। त्यस पछाडि
यो भनेको VC0 माइनस हो। VC0 माइनस भनेको के छ त, यता प्लस यता माइनस हुने गरी के छ 3 भोल्ट छ भनेपछि यसमा यो यहाँ जे छ त्यही राख्नु पर्यो। यहाँ राखियो हामीले है, 3 राख्यो। के गरी चाहिँ उल्टो भइदिएको भएदेखि के गर्नुपर्छ त यहाँ माइनस माइनस राख्नुपर्छ यहाँ है, उल्टो भइदिएको भए। यहाँ उल्टै छ होइन, करेन्टले चाहिँ यसको पोजिटिभ टर्मिनलमा स्ट्राइक गरेछ भने चाहिँ यहाँ प्लसै राख्ने केसमा है, यस्तो केसमा। अब यो 3 लगेर यतातिर मिलाउनु पर्यो यसलाई होइन, कन्सटेन्ट हो नि यो 37 भयो। अब यसलाई चाहिँ हामीले ट्रान्सफर्म गरियो, ट्रान्सफर्म गर्दा यो आयो यो आयो यो आयो यो आयो, ट्रान्सफर्म गर्दा यो आउँछ। यो म हेरौँ है राम्रोसँग। अब त्यस पछाडि I0 प्लसको भ्यालु चाहियो हामीलाई। I0 प्लसको भ्यालु निकाल्नलाई IL0 माइनसको भ्यालु थाहा छ हामीलाई कन्टिन्युटीबाट, र हाम्रो इक्विभ्यालेन्ट सर्किटबाट हामीले निकाल्न सक्छौँ। इन्स्पेक्सनबाट यति आयो, कन्टिन्युटीबाट 2 एम्पियर 3 भोल्ट आयो, अनि इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि के आउँछ यो आयो। ठिक छ, यो भयो। अब यसमा चाहिँ I0 प्लसको भ्यालु 2 एम्पियर आयो। अब 2 एम्पियर लगेर हाम्रो अगाडिको यो छ नि यसमा लगेर 2 लगेर राखिदिने, 2 लगेर राख्यो यहाँ है। अब यसलाई थोरै मोडिफाई गर्दा यसको नेक्स्ट स्टेप यो भइहाल्यो, 4 IS 4 दुना 8 हो, यो आयो। अब यसलाई लगेर यता लानु पर्यो, लग्यो यहाँ सबै। यहाँ IS कमन लियो, यहाँ IS कमन लियो, बाँकी बस्यो यति। यहाँ पनि अघि जस्तै गरी यसले सबैतिर मल्टिप्लाई गरियो होइन, यो आयो यो आयो। अब यो SS काट्यो यहाँ होइन, सँगसँगै मोडिफाई गर्दै गएको छ है स्टेप बाई स्टेप। त्यस पछाडि यता लगेर राख्यो यहाँ। त्यस पछाडि 4 यो S को कोफिसियन्ट चाहिँ 4 छ, 4 कमन लियो, 4 कमन लिँदाखेरि यस्तो आएको छ यहाँ। ठिक छ। अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गऱ्यो भने के आउँछ, एउटै रुट आउँछ नि होइन, S प्लस 2 को होल स्क्वायर हो नि यो है, A स्क्वायर प्लस 2A प्लस A प्लस B को होल स्क्वायर के हुन्छ, A स्क्वायर प्लस 2A प्लस B स्क्वायर होइन, आयो भयो। अब यो आयो है, ठिक छ। अब यहाँ के गरी 1/S प्लस समथिङ मात्रै S प्लस 2 को स्क्वायर मात्र भइदिएको भएदेखि डाइरेक्टली हामीले लिन मिल्थ्यो इन्भर्स। अब यो माथिको कोफिसियन्टले गर्दा लिन मिलेन क्या है। अब यसलाई यसरी फ्र्याक्सन गर्नु पर्यो, पार्शियल फ्र्याक्सन बनाउनु पर्यो। ठिक छ, यो चाहिँ मल्टिपल रुट्सको केस भयो। मल्टिपल रुट्समा के छ, दुईवटा भ्यालु छन्। अब सिङ्गल रुट सेम रुट चाहिँ दुईवटा छन् यसमा है, भनेपछि यसलाई यसरी हामीले फ्याक्टराइज गरियो। सबभन्दा पहिला यो खालको केसमा केस नम्बर 2 को फर्मुला लगाउने। केस नम्बर 2 मा K2 इक्वल टु पहिला K2 को भ्यालु निकाल्ने है, जस्ताको जस्तै PS बाई QS लगेर राख्यौँ यहाँ, अनि यो स्क्वायरले मल्टिप्लाई गरियो। त्यस पछाडि यसलाई 0 हुने गरी चाहिँ S इक्वल S को भ्यालु लगेर राख्यौँ यहाँ, अनि यहाँ र यो काट्यो, बाँकी बस्यो यो एक्सप्रेसन। त्यस पछाडि 2 राख्यो यहाँ भनेपछि 5 पोइन्ट समथिङ आयो यो है। त्यसपछि फेरि K2 निकाल्दाखेरि के गर्ने, अहिलेको फर्मुला लगाउने सेकेन्डवाला 1/2 - 1 यो समथिङ समथिङ आयो यहाँ है। मैले यो किन आयो भने त फर्मुला हेर्ने आफू कपीमा सारेको अघि। अब अनि यसलाई जस्ताको त्यस्तै राख्ने यहाँ, यो र यो काट्ने। त्यस पछाडि डेरिभेटिभ छ यहाँ होइन, फर्स्ट अर्डर डेरिभेटिभ, यसको डेरिभेटिभ 0, यसको डेरिभेटिभ 2, S बाँकी नै छैन भनेपछि यहाँ जे छ त्यही आयो। अब यसलाई लगेर यहाँ राखियो दुइटालाई, भनेपछि यो चाहिँ 2 × 1/S प्लस 2 भयो, अनि फेरि 5.2 × 1/S प्लस 2 को स्क्वायर भयो। अब यो चाहिँ यसको इन्भर्समा जाने भयो होइन, यसको फर्मुला जस्तोमा जाने भयो, यो 1/S प्लस 80 को फर्ममा जाने भयो। त्यो गरेपछि के आउँछ, 1/S प्लस 80 को फर्मुला भनेको यो, अनि 1/S प्लस A को स्क्वायरको फर्मुला भनेको यो ट्रान्सफर्म आयो। ठिक छ, यो आयो है। ल यो केस, यो थर्ड नम्बरको केस आफूले ट्राई गर्ने। यहाँ चाहिँ रियल एन्ड अनइक्वल आउँछन् रुट्सहरू, त्यो आफूले ट्राई गरौँ। बाँकी अब भोलिको क्लासमा।